तिम्रो हिलियम भयो है। यसमा यहाँनिर के छ भन्छ भने युरानियम छ, युरानियम 238 हो। बाइन्डिङ एनर्जीको प्रपर बाइन्डिङ एनर्जी पर न्युक्लियन हेरेको है हामीले, बाइन्डिङ एनर्जी हेरे होइन, बाइन्डिङ एनर्जी पर न्युक्लियन हेर्छु भन्नुको मिनिङ यसबाट के कुरा प्रुभ भयो पोइन्ट नम्बर 1 मा है, बाइन्डिङ एनर्जी पर न्युक्लियन हो फर्स्ट इन्क्रिजेस शार्पली binding energy first increases sharply, then almost remain constant, almost भने चाहिँ remain constant अथवा almost remain ब्राकेटमा decreases slightly, एकदमै थोरै decreases slightly। यसको मिनिङ हिजो मैले बताएको छु तिमीलाई है, बाइन्डिङ एनर्जी पर न्युक्लियन। अनि अर्को यसको के कुरा याद राख्नु पर्यो थाहा छ, यो रिजनमा जति पनि न्युक्लियाई छ नि हो, रफली भन्ने हो भने एटमिक नम्बर मास नम्बर 50 देखि 80 को बीचमा भनौँ न हैन, रफली है, मास नम्बर 50 देखि 80 को बीचमा हैन, त तिनीहरुको बाइन्डिङ एनर्जी के हुँदो रहेछ, सबैभन्दा के हुँदो रहेछ, बेसी हुँदो रहेछ। त्यो रिजनमा बाइन्डिङ एनर्जी पर न्युक्लियन कन्स्ट्यान्ट पनि छ के, हेर न त्यहाँ त कम्प्लिट के छ, कन्स्ट्यान्ट जस्तो पनि छ हो कि नै हो नि। त for those nuclei whose mass number vary, for those nuclei with mass number vary from A equal to roughly 50 to 80, roughly 50 to 80, from 50 to 80, for those nuclei with mass number vary from 50 to 80, their binding energy per nucleon lies in the range nearly equal to 8 mega electron volt। यो भन्दा पनि धेरै हुन्छ, आइरनकै 8.8 हुन्छ हैन, तर रफली भन्दाखेरि 8 मेगा इलेक्ट्रोन भोल्ट भन्छ है। ल सारा त छिटो सारा है। ल हिजोको जुन कर पढेको थियौ त्यसैको हामी आज थोरै केही पोइन्ट्सहरु लेख्छौं ल है। हुन त मैले भनिसकेको थिएँ, तिमीलाई याद पनि छ पक्का हो, त्यो करको पोइन्ट्सहरु पनि मैले तिमीलाई भनेको हो, नभनेको त हैन हैन, भने पनि त अब अलिअलि एउटा दुईटा पोइन्ट लेखौं न। ल छिटो सारा है। अब अर्को के कुरा बुझ्नु पर्छ भन्छ भने नि, जस्तो यिनीहरुको जुन न्युक्लियस छ हैन, त्यसो भए यिनीहरुको जुन न्युक्लियस छ, यिनीहरुको न्युक्लियस भनेको के हो थाहा छ, यिनीहरुको न्युक्लियस भनेको चाहिँ के हो, मोस्ट स्टेबल न्युक्लियस हो। यिनीहरुको न्युक्लियस भनेको मोस्ट स्टेबल है, मोस्ट स्टेबल न्युक्लियस। यिनीहरुको न्युक्लियस भनेको चाहिँ के हो, मोस्ट स्टेबल न्युक्लियस हो। कुरा बुझ्यौ, यिनीहरुको जुन न्युक्लियस छ दैट न्युक्लियस इज मोस्ट स्टेबल न्युक्लियस भन्छ है। बाइन्डिङ एनर्जी पर न्युक्लियन पहिला शार्पली बढ्छ, त्यसपछि के हुन्छ भन्छ भने अलमोस्ट कन्स्ट्यान्ट हुन्छ है। अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेको पनि अलिअलि घट्छ, नघट्ने होइन। जस्तो एउटा एक्जाम्पल हेरौँ न, हेर है, ड्युटेरियमको कति भनेको थिए, 1.112 मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियन है, ओके। अनि हिलियम He2 4 यसको कति भनेको थिए, रफली 7 मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियन। त कति शार्पली बढेको छ, कति शार्पली। अनि आइरन जो सबसे म्याक्सिमम छ, आइरन 2656 छ, आइरनको कुरा गरेको, यो रफली कति भयो, 8.8 मेगा इलेक्ट्रोन भोल्ट के भयो पर न्युक्लियन भयो के, 8.8 मेगा इलेक्ट्रोन भोल्ट पर के भयो, न्युक्लियन भयो है। यसको र यसको है, हेर त यहाँ 1.112 मा कहाँ स्वाट लाएर 8.8 भयो। पछि गएर युरानियम 238 को हेर्ने भने त 7 point कति भयो, 6 मेगा इलेक्ट्रोन भोल्ट। भनेको मिनिङ जुन तरिकाले यहाँ राइज भएको छ त्यो तरिकाले फल त भएको छैन नि त। भनेको बाइन्डिङ एनर्जी पर न्युक्लियन अलमोस्ट डाइरेक्टली प्रोपोर्सनल टु मास नम्बर पनि भन्न पाएँ मैले हैन।
मास नम्बर बढ्दै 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 गयो, अलिअलि घट्या हो, धेरै घट्या होइन है। अनि यो जुन न्युक्लियस छ, यो न्युक्लियस भने के हो, मोस्ट स्टेबल के हो, न्युक्लियस हो। यो पनि बुझिराख्नु पर्यो। अनि अर्को कुरा, जुन यो पिक छ, यो पिकको पनि मैले मिनिङ बताएको छु। पिक के हो भन्छ भने पिक सोज द रिलेटिभली स्टेबल आइसोटप्स है। पिकले के सो गर्छ भन्छ भने स्टेबल पिकले स्टेबल पिक्स आर स्टेबल आइसोटप एज कम्पेयर टु अदर इन द नेबरहुड भन्छ कि। पिक्सहरू जति पनि छ तिनीहरू भनेको स्टेबल आइसोटप्सहरू हो क्या है। पिक्सले के इन्डिकेट गर्छ, पिक्स इन्डिकेट्स द स्टेबल आइसोटप्स। यहाँ लेखिदिन्छु नभए अगाडि खाली होला। ओके, पिक्स इन्डिकेट्स पिक्स इन्डिकेट्स पिक्स इन्डिकेट्स पिक्स इन्डिकेट्स relatively stable isotopes as compared to other in their neighborhood, other in their neighborhood है। यो बुझ्छौ तिमी, अदर इन देयर के नाइबरहुड भनेको। अर्को कम्पेयरमा नाइबर भन्नुको मिनिङ इक्जाम्पल दिन्छु नि त एउटा म तिमीलाई। यस्तो भन्न खोजेको के, ओ 16 ओ 17 ओ 18 ठिक छ। ओके, यो 8, यो पनि 8, यो पनि 8 ठिक छ। दिस इज मोस्ट स्टेबल। मोस्ट तिनवटा मध्ये सबसे बेसी स्टेबल है है। यो त रेडियोएक्टिभ भइहाल्यो, मोस्ट स्टेबल। यसको सेन्स के हो सर भन्छ भने, यहाँ हेर न, यसको सेन्स के हो भन्छ भने दिज आर मोस्ट स्टेबल भन्नुको मिनिङ जुन यो पिक छ, यो पिक हेर त यहाँ के बसेको छ, यहाँ कार्बन C12, त्यसो भए कार्बनको पनि 11 12 13 14। यसमा सबसे बेसी स्टेबल को होला, C12। त्यही भएर पिकमा चाहिँ मोस्ट स्टेबल आइसोटप्स बसेको हुन्छ भन्नु खोज्यो है यो कर्वले, अरू केही पनि छैन त्यसमा। बुझ्यो कुरा है। ओके, त यो कर्वको बारेमा हामीले हिजो पनि पढेको थियौँ, नपढेको होइन है। ल, अनि अब यिनीहरू मैले क्वेसन तिमीलाई गरेको थिएँ। ओके, मैले तिम्रो लागि एउटा क्वेसन लिएर आएको छु। ल है, अब यो ल एकछिन है। द मास अफ अ प्रोटोन, सुन एउटा क्वेसन छ हामीसँग। द मास अफ अ प्रोटोन इज 1.007825 and the mass of neutron is 1.00866665। म्यू लेखाएको छ भने यो म्यू भनेको के हो, मैले भनेको एटमिक मास युनिट, र हामी युनिफाइड एटमिक मास युनिट भन्छ। कुरा अब यो देन द बाइन्डिङ एनर्जी पर न्युक्लियन अफ क्लोरिन 1735। देन द बाइन्डिङ एनर्जी पर न्युक्लियन अफ क्लोरिन 1735 है। कति हुन्छ जब क्लोरिनको पनि मास दिएको छ 34.980 म्यू। निकाल्दा त कति आउँदो रहेछ, अनि मलाई आन्सर भन है सबैले। ल छिटो निकाल त, पहिला तिमी ट्राई गर ल है, अनि तिमीले ट्राई गरेपछि अहिले म ट्राई गर्छु। ल छिटो तिमीले ट्राई गर त पहिला। द मास अफ प्रोटोन इज कति अरे 1.007825 म्यू भनेको छ हैन। एन्ड द मास अफ न्युट्रोन इज कति अरे 1.008665 म्यू। देन द बाइन्डिङ एनर्जी पर न्युक्लियन अफ क्लोरिन 1735, इट्स मास इज 34.980 म्यू भनेको छ है। यसको मास चाहिँ कस्तो 34.980 के छ म्यू छ अरे। त कति हुन्छ भनेको छ, बुझ्यो कुरा है। त प्रोटोनको मास यति हुन्छ, प्रोटोनको मास, न्युट्रोनको मास। वास्तवमा नि अब हेर है सर, यसको लागि त हामीलाई धेरै कुरा चाहिन्छ, हामीसँग त क्यालकुलेटर छैन, हो कि नै हो नि। हामीसँग त क्यालकुलेटर छैन सर, कसरी गर्ने होला यस्तो कुरा होइन। तिम्रो कुरा पनि स्वाभाविक हो, बाइन्डिङ एनर्जी पर न्युक्लियन सोधेको छ।
बाइन्डिङ एनर्जी पर न्युक्लियन जुन सोधेको छ नि, सुन है, पहिलो कुरा त तिमीलाई थाहा छ बाइन्डिङ एनर्जी पर न्युक्लियन मेगा इलेक्ट्रोन बोल्टमा हुन्छ। सुन है, मैले तरिका के सिकाएको छु, 1s2 को कति हुन्छ, 1.112 मेगा इलेक्ट्रोन बोल्ट पर न्युक्लियन। त्यस पछाडि हिलियम आउँछ कहानीमा, यसको कति हुन्छ, 7 पोइन्ट रफली भनौँ न 7 मेगा इलेक्ट्रोन बोल्ट पर न्युक्लियन भनौँ, ठिक छ। त्यस पछाडि जुन म डाइरेक्ट आइरनको कुरा गर्छु, म आइरन यसको यो हेर है, यो कति छ, 8.8 मेगा इलेक्ट्रोन बोल्ट पर के छ, न्युक्लियन छ, हो कि नै। यिनीहरूको बिचमा के छ भन्छ भने, यिनीहरूको बिचमा कहीँ कतै क्लोरिन पर्छ होला, यिनीहरूको बिचमा कहीँ कतै के पर्छ होला, क्लोरिन पर्छ होला। त 16 मेगा इलेक्ट्रोन बोल्ट संसारमा कसैको पनि हुँदैन। किलोवाला क्वेसन सवालै भएन। 4.1 जबकि हिलियमकै 7 हुन्छ, आइरनको 8.8 हुन्छ, त आन्सर पक्का पनि 8.2 मेगा इलेक्ट्रोन बोल्ट हो। सरोज भाइले आन्सर दिएको थियो। कुरा बुझ्यौ, तैँले सल्भ गर भन्दैन, यस्तो क्वेसन ठ्याक्कै आउन सक्छ है। किन भन्छ भने यसमा हेर डाटा दिएको छ, बाफ्रे स्टुडेन्ट परेशान भएर बस्छ, के किन गर्ने होला होइन। डाटा दिएको छ नि त 1.007, यस्तो क्वेसन सल्भ गर्न दिन्छ होला यार, बिना क्यालकुलेटर पोसिबल हुन्छ कहीँ, कसैले पनि सक्दैन नि। सक्यो भने पनि इट टेक्स अ लट अफ टाइम, त्यो हाम्रो कामै होइन। बुझ्यो कुरा, किनकि 8.2 के हुन्छ, मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियन हुन्छ है। बाइन्डिङ एनर्जी पर न्युक्लियन, ठिक छ, भनेकै छ 8.2 मेगा इलेक्ट्रोन भोल्ट पर के भयो, न्युक्लियन भयो है। ल सार बुझ्यौ, खै च्याटमा लेख त बुझ्यौ। मैले मैले सिकाउन खोजेको तरिका बुझिरहेको छु नि तिमी। बुझ्यौ खै, ल रिप्लाई गर छिटो छिटो। बुझ्यौ। ल गरिसकेँ। ल है, अगाडि बढेको नौ। अब हेर न्युक्लियर फोर्स कहानी के हुन्छ भने, दुईवटा प्रोटोन छ हेर है, दुईवटा प्रोटोन। त्यो प्रोटोन हेर न्युक्लियस भित्र, न्युक्लियस छ, न्युक्लियस प्रोटोन पनि छ, न्युट्रोन पनि छ, दुईवटा प्रोटोन। तिमी आफै इमेजिन गर, दुईटा प्रोटोन कति नजिक बसेको छ हेर त। दुईवटा प्रोटोन कति नजिक बसेको छ थाहा छ। यो प्रोटोन नियरली 10⁻15 मिटरको भित्र परेको छ। कतिको भित्र परेको छ, 10⁻15 मिटर भित्र यो प्रोटोन्सहरू छ भने यिनीहरूमा कतिको हेर, कति हाई अमाउन्ट अफ रिपल्सिभ फोर्स लाग्छ होला, हो कि नै, हो नि। भन्नुको मिनिङ बिकज अफ रिपल्सिभ फोर्स प्रोटोन के हुँदो रहेछ, अनस्टेबल। भन्नुको मिनिङ ड्यू टु द repulsive force due to the repulsive force between two protons due to the repulsive force between two protons, दुईवटा प्रोटोन्सको बिचमा जुन रिपल्सिभ फोर्स लाग्छ, ड्यू टु द रिपल्सिभ फोर्स बिट्विन टू प्रोटोन्स हो, इट मेक्स न्युक्लियस अनस्टेबल। इट मेक्स न्युक्लियस अनस्टेबल। यसले न्युक्लियसलाई के गर्छ भन्छ, न्युक्लियसलाई अनस्टेबल बनाउँछ। ड्यू टु द रिपल्सिभ फोर्स बिट्विन टू प्रोटोन्स, इट मेक्स न्युक्लियस अनस्टेबल। यसले न्युक्लियसलाई के बनाउँछ, अनस्टेबल बनाउँछ। इट मेक्स न्युक्लियस अनस्टेबल, हो कि नै, हो नि। अब यसलाई बचाउनको लागि को आउँछ भन्छ भने, अब न्युक्लियस अनस्टेबल भयो, त्यही भएर न्युक्लियसको भित्र है, न्युक्लियसको भित्र एउटा फोर्स लागिरहेको हुन्छ, जसले गर्दाखेरि के गर्छ, न्युक्लियन्सहरूलाई बाँधेर राखेको हुन्छ। त्यो फोर्सलाई हामी के भन्छौँ, न्युक्लियर फोर्स भन्छौँ। र यो न्युक्लियर फोर्स के भित्र छ, न्युक्लियर फोर्स भित्र छ है। के भित्र छ, न्युक्लियस भित्र छ। न्युक्लियस भनेको त 10⁻15 मिटर वाला रिजन हो नि त, हो। भन्नुको पनि एकदमै सानो ठाउँ हो। द्याट्स वाइ न्युक्लियर फोर्स आर अल्सो कल्ड सर्ट रेन्ज फोर्स। है। न्युक्लियर फोर्सलाई हामी के भन्छौँ, सर्ट रेन्ज फोर्स। तर यसको मिनिङ के हो, पिजडामा भित्र भएको बाघ जस्तै हो क्या यो। बाघ त बाघ हो, यो सबसे मोस्ट स्ट्रङ्गेस्ट फोर्स भनेको के हो, न्युक्लियर फोर्स हो कि नै। मोस्ट स्ट्रङ्गेस्ट फोर्स भनेको के हो, न्युक्लियर फोर्स हो। तर कहाँ छ यो, कहाँ अपरेट गर्छ, 10⁻15 भित्र अपरेट गर्दो रहेछ। भन्नुको मिनिङ इट इज द स्ट्रङ्गेस्ट फोर्स अफ द नेचर। इट इज स्ट्रङ्गेस्ट फोर्स है,
स्ट्रङ्गेस्ट फोर्स अफ नेचर, स्ट्रङ्गेस्ट फोर्स अफ नेचर। अर्को कुरा, शरीर जहिले पनि एट्र्याक्टिभ हुन्छ हुँदैन, यो रिपल्सिभ पनि हुन्छ। धेरैको माइन्डमा के लागेको होला, रिपल्सिभ पनि हुन्छ जब दुईटा न्युक्लियन्सको डिस्टेन्स होइन एकदमै नजिक हुन्छ, रफली स्पिकिङ 0.8 एफएम भन्दा पनि कम हुन्छ। फर्दर कम हुन थाल्यो भने अब त्यहाँ पनि न्युक्लियर फोर्स के हुन्छ, रिपल्सिभ हुन थाल्छ भन्छ है। तर हामीले सिम्पल अहिले के बुझ्नु पर्यो भन्छ भने यो प्रोटोन जुन न्युक्लियसको स्टेबिलिटी छ, न्युक्लियसको स्टेबिलिटी, त्यो न्युक्लियसको स्टेबिलिटीको लागि किनकि प्रोटोनले त यसलाई तोड्ने काम गर्छ हो किन भने, द्याट्स वाइ म अहिले सिम्पली के लेख्छु, एट्र्याक्टिभ इन नेचर लेख्छु। यो एट्र्याक्टिभ रिपल्सिभ दुवै हुन्छ है, एट्र्याक्टिभ इन नेचर भन्छ हामी खासमा चाहिँ, ठिक छ। ओके, एट्र्याक्टिभ इन के भन्छौँ, नेचर भन्छौँ। कुरा बुझ्यो। अब कहीँ 0.5 फर्मी पनि लेखा हुन्छ, 0.5 फर्मी भन्दा ठुलो भयो भने एट्र्याक्टिभ हुन्छ, 0.5 फर्मी भन्दा सानो भयो भने के हुन्छ, रिपल्सिभ हुन्छ। दुईटा न्युक्लियन्सको बिचको डिस्टेन्स भन्छ है। ओके, अर्को कुरा के हो भन्छ भने स्ट्रङ्गेस्ट फोर्स भयो, सर्ट रेन्ज फोर्स भयो। अर्को कुरा, इट डु नट ओबे इन्भर्स स्क्वायर ल, इट डु नट ओबे इन्भर्स स्क्वायर ल, इन्भर्स स्क्वायर, जस्तो कुलम्सलाई इन्भर्स स्क्वायर ल फलो गर्छ नि, यसले इन्भर्स स्क्वायर ल फलो गर्दैन हो। इट डु नट ओबे इन्भर्स स्क्वायर ल एन्ड प्रिन्सिपल अफ सुपरपोजिसन, एन्ड प्रिन्सिपल अफ सुपरपोजिसन है, एन्ड प्रिन्सिपल अफ सुपरपोजिसन, सुपरपोजिसन प्रिन्सिपल पनि यसले फलो गर्दैन। तिमीलाई म जति चाहिन्छ यसको बारेमा त्यति भनिदिन्छु है। अर्को कुरा, ओके, पहिलो कुरा के रहेछ, सर्ट रेन्ज फोर्स भनेको मिनिङ यो कहाँ हुन्छ, न्युक्लियस भित्र। अब न्युक्लियस कति सानो छ त्यो तिमीलाई थाहा छ, 10⁻15 वाला पार्टी हो न्युक्लियस, हो कि नै हो नि, त एकदमै के हुन्छ, यो सानो छ भन्नु खोजेको है ल। ओके, अर्को त्यो भित्र यसले के गर्छ, अपरेट गर्छ भनेको त्यो सानो रेन्जमा। स्ट्रङ्गेस्ट फोर्स अफ द नेचर भयो, एट्र्याक्टिभ इन नेचर हो भने भनेपछि रिपल्सिभ पनि हुन्छ यो। यसको लागि दुईटा न्युक्लियन्सको जुन डिस्टेन्स छ, रफली स्पिकिङ है, दुईको डिस्टेन्स आर, दिस आर इज 0.5 एफएम भन्छ, फेमटोमिटर भन्छ है। आर ग्रेटर देन कति, 0.5 एफएम हुन्छ भनौँ, 0.5 एफएम भन्दा के हो, धेरै भयो भने रफली त हामीलाई के भन्छौँ, एट्र्याक्टिभ इन नेचर हुन्छ भन्छौँ। योभन्दा पनि कम भयो भने रिपल्सिभ हुन्छ भन्छ। अर्को, यिनीहरूले इन्भर्स स्क्वायरलाई फलो गर्दैन र यिनीहरूसँग कुनै पनि फर्मुला छैन क्यालकुलेट गर्नको लागि है। अर्को इम्पोर्टेन्ट कुरा के हो भन्छ भने, हेर एउटा भयो सर्ट रेन्ज, स्ट्रङ्गेस्ट, एट्र्याक्टिभ। अर्को इम्पोर्टेन्ट कुरा, सबसे इम्पोर्टेन्ट है, दे आर चार्ज इन्डिपेन्डेन्ट, दे आर चार्ज इन्डिपेन्डेन्ट फोर्स। यिनीहरू चार्ज इन्डिपेन्डेन्ट फोर्स हो है। याद राख्नु, फोर्स, न्युक्लियर फोर्स बिट्विन प्रोटोन है, प्रोटोन र प्रोटोनको बिचमा न्युक्लियर फोर्स लाग्छ, दिस इज नियरली इक्वल टु, ध्यान दिनुहोस् है, फोर्स बिट्विन न्युट्रन, दिस इज नियरली इक्वल टु फोर्स बिट्विन के भन्छ, न्युट्रन प्रोटोन। न्युक्लियर फोर्स चाहिँ चार्ज इन्डिपेन्डेन्ट फोर्स हो, चार्जमा भर पर्दैन न्युक्लियर फोर्स है। ल छिटो छिटो सार त, दे आर चार्ज इन्डिपेन्डेन्ट फोर्स, चार्जमा भर पर्दैन यिनीहरू, कुरा बुझ्यौ। भयो, यिनीहरू चार्ज इन्डिपेन्डेन्ट फोर्स हो। त फोर्स बिट्विन प्रोटोन न्युक्लियर फोर्सको कुरा गरेको है, न्युक्लियर फोर्सको कुरा गरेको। ओके, 0.5 फटाफट सार ल। ओके, लेस देन 0.5 भयो न्युक्लियर फोर्स रिपल्सिभ पनि हुन्छ, यहाँ मैले लेखिदिएको छु है, तर यति डिटेल तिमीलाई नसोध्ला, सिम्पल तिमी बुझाएको, चार्ज इन्डिपेन्डेन्ट फोर्स हो। न्युक्लियर फोर्स प्रोटोनको बिचमा जति लाग्छ, न्युट्रनको त्यति हुन्छ, न्युट्रन प्रोटोन पनि के हुन्छ, अलमोस्ट के हुन्छ, त्यति नै हुन्छ है। द्याट्स वाइ दे आर चार्ज इन्डिपेन्डेन्ट फोर्स भनेको, कुरा बुझ्यौ। दे आर चार्ज इन्डिपेन्डेन्ट फोर्स, चार्जसँग इन्डिपेन्डेन्ट फोर्स हो। Short range force, strongest force of a nature, attractive in nature, do not obey inverse square law है, flow लेखेको छ यहाँ, do not obey inverse square law है, inverse square law, do not obey inverse square law and principle of superposition है। इन्भर्स स्क्वायर ल पनि फलो गर्दैन, प्रिन्सिपल अफ सुपरपोजिसन पनि फलो गर्दैन। ओके, अर्को कुरा, यिनीहरू भनेको दे आर स्पिन डिपेन्डेन्ट फोर्स, दे आर स्पिन डिपेन्डेन्ट फोर्स, यो पनि लेखिराख ल हो, स्पिन डिपेन्डेन्ट फोर्स।
यिनीहरू स्पिनमा चाहिँ भर पर्छ न्युक्लियर फोर्स इज स्ट्रङ्गेस्ट व्हेन बोथ आर इन होइन दुवै न्युक्लियन्सको यति स्पिन प्यारल भयो भने न्युक्लियर फोर्स स्ट्रङ हुन्छ दुवै न्युक्लियन्सको स्पिन अपोजिट डिरेक्सनमा भयो भने न्युक्लियर फोर्स विक हुन्छ है भन्नुको मिनिङ न्युक्लियर फोर्स when when both the nucleons are both the nucleons have same spin both the nucleons have same or parallel spin have same or parallel spin nuclear force is strong है न्युक्लियर फोर्स के हुन्छ स्ट्रङ हुन्छ कुरा बुझ्यौ अब अर्को पोइन्ट यो याद राख्नुपर्छ है यिनीहरू चाहिँ ठिक छ यसैमा लेखौँ न हैन when both the nucleons have spin in opposite अथवा or anti-parallel भनौँ न anti-parallel nuclear force is weak nuclear force weak हुन्छ nuclear force के भन्छ weak that's why it is called spin dependent force भन्छ हामी है अर्को कुरा they are not conservative force they are non-central and non-conservative कुरा बुझ्यो यिनीहरू के हो नन सेन्ट्रल फोर्स हो र नन कन्जर्भेटिभ हो नन सेन्ट्रल फोर्स भनेको के हो याद छ तिमीलाई कुलम्स ल म पढाएको थिएँ एउटा चार्ज स्फियर भयो एउटा के भयो चार्ज स्फियर भयो भने अनि हामीसँग अर्को एउटा चार्ज स्फियर छ अरे है मसँग अर्को एउटा के छ चार्ज स्फियर छ भने यो स्फियरलाई फोर्स त लगाउँछ इलेक्ट्रोस्ट्याटिक फोर्स तर यसको सेन्टरदेखि यसको सेन्टर जुन लाइनले यसलाई जोइन गर्छ त्यसैको अलगमा यो फोर्स लाग्छ द्याट्स वाइ कुलम्स फोर्स इज सेन्ट्रल फोर्स भनेर सिकाएको थिएँ तर यो फोर्स सेन्ट्रल फोर्स होइन है यो सेन्ट्रल फोर्स पनि होइन र कन्जर्भेटिभ फोर्स पनि होइन यो कुरा याद राख्नु कन्जर्भेटिभ भनेको के हो त बुझ्छौ तिमी कन्जर्भेटिभ भनेको के हो पाथसँग भर नपर्नेवाला फोर्स हो ठिक छ इनिसियल र फाइनल पोजिसनमा त्यो फोर्सले अथवा त्यो फोर्सको अगेन्स्टमा गरेको वर्क डन इज इन्डिपेन्डेन्ट अफ के भन्छ पाथ फलोड इट ओन्ली डिपेन्ड्स अपन इनिसियल एन्ड फाइनल पोइन्ट भन्छ है जब ओके यहाँ है अर्को कुरा यो कस्तो भन्छ भने यो जुन न्युक्लियर फोर्स छ दे आर एक्सचेन्जेबल फोर्स दे आर एक्सचेन्जेबल फोर्स भन्छ है अब यसको हायर लेभलमा पढ्नुपर्छ एउटा मेजन एक्सचेन्ज थ्योरी भन्ने छ तिमी अहिले के याद राखिराख न्युक्लियर फोर्स इज ड्यू टु एक्सचेन्ज अफ पाई मेजन भन्छ कि पाई मेजन मेजनको पनि टाइप हुन्छ यति याद राख अहिले न्युक्लियर फोर्स इज ड्यू टु द एक्सचेन्ज अफ पाई मेजन यसलाई हामी हायर लेभलमा मेजन एक्सचेन्ज थ्योरी भन्छौँ है मेजन एक्सचेन्ज के भन्छौँ थ्योरी भन्छौँ मेजन एक्सचेन्ज के भन्छौँ थ्योरी भन्छौँ है यसलाई भन्छौँ मेजन एक्सचेन्ज थ्योरी यो मेजन एक्सचेन्ज थ्योरी दिने मान्छे को भन्छ एउटा जापानिज साइन्टिस्ट छ युका YUKWA स्पेलिङ के हो मलाई ठ्याक्कै याद भएन है YKUWA पनि हुनसक्ला होइन YU है यो UKWA युका भन्ने नामको साइन्टिस्टले उसले के दिएको भन्छ भने मेजन एक्सचेन्ज थ्योरी दिएको है अर्को कुरा यिनीहरू एक्सचेन्जेबल फोर्स भन्छ बिकज अफ एक्सचेन्ज अफ मेजन्स भन्छ कि मेजन एक्सचेन्ज थ्योरी के हो तिमीले जान्नु परेन जस्ट यो चाहिँ याद राखिराख है दे आर एक्सचेन्जेबल फोर्स भन्छ है अर्को कुरा के भन्छ भने सारलाई पहिला छिटो YAK हो ल त्यही त तिमीले मलाई यो कुरा स्पेलिङ सिकाऊ है तिमीहरू हुन्जेल मलाई टेन्सन छैन ल ओके
तिमीहरू त विदेशी छौ, म त विदेशी होइन नि त। प्रतीक YAK YAK UWA UWA। ल थ्याङ्क यू। युका भन्छ यसलाई होइन, के भन्छ, जापानिज साइन्टिस्ट हो, मलाई यति त याद थाहा छ, नाम साम त्यो स्पेलिङ स्पेलिङ यादै हुँदैन मलाई। YAKUW, ठिक छ, युका भन्छ है। यो एउटा जापानिज साइन्टिस्ट हो, त उसले यो एउटा थ्योरी दिएको छ, मेजोन एक्सचेन्ज थ्योरी भन्ने, के भन्ने होइन। दे आर एक्सचेन्जेबल फोर्स, अनि न्युक्लियर फोर्स इज ड्यू टु एक्सचेन्ज अफ के भन्छ, पाई मेजोन भन्छ, मेजोन एक्सचेन्ज थ्योरी छ। तिमीले जस्ट पोइन्टहरू याद राख्ने है, तिमीले जहाँसम्म के सोधिहाल्यो भने पनि ठिक छ। ओके, यो पोइन्ट्सहरू याद राख्ने, के सिकाएको छु म। र यहाँ सबसे इम्पोर्टेन्ट कुरा एउटा के हो, यो वाला, यो वाला, यो होइन, अनि यो र यो एकदम इम्पोर्टेन्ट। दे आर चार्ज इन्डिपेन्डेन्ट एन्ड स्पिन डिपेन्डेन्ट फोर्स भन्छ है, कुरा बुझ्यो। अनि दे आर सेचुरेबल फोर्स भन्छ है, दे आर सेचुरेबल फोर्स भन्छ, दे आर सेचुरेबल, दे आर सेचुरेबल फोर्सेस भन्छ। यो सेचुरेबल फोर्सेस भनेको के हो सर भन्छ भने, सुन है, हेर त, मैले हिजो तिमीलाई सिकाएको थिएँ, अघि भर्खर पनि भनेको छु, सेचुरेबल भनेको के हो। अब म सेचुरेसन भइसकेँ भन्छ नि त मान्छेले होइन, त भन्नुको कुरा के भन्छ भने, हेर, बाइन्डिङ एनर्जी पर न्युक्लियर हामीले हेरेको थियौँ, पहिला बढ्छ देन अलमोस्ट रिमेन कन्स्ट्यान्ट भनेको छ है, कन्स्ट्यान्ट त होइन, देन अलमोस्ट रिमेन के छ, कन्स्ट्यान्ट छ, अलमोस्ट रिमेन कन्स्ट्यान्ट, अलमोस्ट रिमेन के छ, कन्स्ट्यान्ट छ, अलमोस्ट रिमेन्स कन्स्ट्यान्ट है, देन अलमोस्ट रिमेन कन्स्ट्यान्ट। बाइन्डिङ एनर्जी पर न्युक्लियर के हुन्छ, पहिला बढ्छ, देन अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भन्छ है, देन अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। बाइन्डिङ एनर्जी पर न्युक्लियर पहिला स्वाट्ट बढ्छ, त्यस पछाडि अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है, अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेको दे आर सेचुरेबल फोर्स भन्छ, दे आर द प्रोपर्टी अफ सेचुरेसन भन्छ है, कुरा बुझ्यो। दे आर द प्रोपर्टी अफ के हुन्छ, सेचुरेसन, पहिला स्वाट्ट बढ्छ अनि अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। त यो न्युक्लियर फोर्सको बारेमा भयो, कुरा बुझ्यो। एउटा मेन इम्पोर्टेन्ट कुरा के हो, चार्ज इन्डिपेन्डेन्ट, सबै न्युक्लियन्सहरूमा, सबै न्युक्लियन्सहरूमा त्यो त घोक्ने नि आफै, प्रतीक भाइ, त्यो त झ्याम झ्याम घोक्ने हो, त्यस्तो कुरा पनि पढाउनुपर्छ है। बाइन्डिङ एनर्जी पर न्युक्लियर देन अलमोस्ट रिमेन कन्स्ट्यान्ट, मैले तिमीलाई यो न्युमेरिकल पार्टहरू सिकाइहाल्छु नि होइन। बाइन्डिङ एनर्जी पर न्युक्लियर, अब त्यो याद गर्नु पर्यो नि त, डाटाको कुरा हो। बाइन्डिङ एनर्जी पर न्युक्लियर के हुन्छ, अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है, पहिला बढ्छ अनि अलमोस्ट के हुन्छ, कन्स्ट्यान्ट, सार्पली बढ्छ फेरि, ठिक छ। ओके, अनि दे आर एक्सचेन्जेबल फोर्स भन्छ है, अनि दे आर ड्यू टु एक्सचेन्ज अफ पाई मेजोन भन्छ, मेजोनको पनि टाइप हुन्छ, हेर अहिले तिमी याद राखिराख, ठिक छ। अर्को के हो, नन सेन्ट्रल र हो, नन कन्जर्भेटिभ हो, कुरा बुझ्यौ है। अर्को कुरा, स्पिन डिपेन्डेन्ट फोर्स हो, चार्ज इन्डिपेन्डेन्ट हो, स्ट्रङ्गेस्ट फोर्स हो, एट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ, तिमीले बुझ्यो एट्र्याक्टिभ हो, यहाँ लेखिदिएस् है। अनि यो डिस्टेन्स अझ भन्यो भने 0.5 to 10 भन्छ, अब कुनै कुनै किन 0.8 पनि लेखाएको, तर 0.5 भन्छ नर्मल्ली, हामी झगडा गर्नु पर्दैन यस्तो कुरामा है। अर्को कुरा, आर लेस देन 0.5 FM भयो भने, फर्मी लेभल भयो भने, त यो फोर्स कस्तो हुन्छ, रिपल्सिभ पनि हुन्छ, यो रिपल्स। अब न्युक्लियन्सको पेयरिङ हुन थाल्दैन क्या, अब न्युक्लियस पेयरिङ हुन मान्दैन यति बेला, खासमा कुरा त्यो, न्युक्लियन्सहरू पेयरिङ हुन मान्दैन, त्यही भएर आर लेस देन 0.5 भयो भने यो फोर्स के पनि हुन्छ, रिपल्सिभ पनि हुन्छ। यति भयो भने तिमीलाई मोर देन इनफ हुन्छ, साँच्चै भनेको, यति भयो भने तिमीलाई जति पनि पुग्छ ए। ल सार्यो, बुझिरहेको छ कुरा, भन त ल। ल तिमीलाई छेकिन्छ भनेर म यहाँ आएपछि अनि म यता बसिरहेको छु। ल छिटो छिटो सार, त्यतिन्जेल म पानी खान्छु ल। ओके, ल छिटो छिटो सार है, भन अनि मलाई। कुरा बुझ्यौ, जब ओके दुवै न्युक्लियन्सको ओके ओके, अब अगाडि बढ्छौँ हामी। ल न्युक्लियर फोर्स आर स्ट्रङ्गर देन भनेको छ, अब तिमीले फटाफट आन्सर दिन्छौ, किनकि सीमा सोधेको छ, त्यही भएर क्वेसन्सहरू मैले गराएको हो कि, मैले देखाउँछु तिमीलाई अगाडि सीमा आएको पनि क्वेसन भन्छौ। ल न्युक्लियर फोर्स आर स्ट्रङ्गर देन, न्युक्लियर फोर्स आर स्ट्रङ्गर देन
तिमीले त्यहाँनिर आन्सर दिन्छौ, म टिक लाउँदै अगाडि बढ्छु है। तिमीले भन्दैछौ प्रतीक पवन डी भनेको छ। अरूले पनि भन। सरोज भाइ ठिक छ, ओके। आरुषि पनि ठिक छ, विश्व पनि ठिक छ, सबै ठिक छ। अल अफ द एबोभ भयो, ठिक छ, सबै ठिक छ है, ओके। सबै के छ, ठिक छ। कुरा बुझ्यौ? ल अगाडि बढ्छु म फेरि। न्युक्लियर फोर्स आर सर्ट रेन्ज फोर्स, अलवेज एट्र्याक्टिभ, चार्ज इन्डिपेन्डेन्ट, ह्याभिङ अल अबभ क्यारेक्टर। अब यो अलवेज एट्र्याक्टिभ यहाँ भन्न त भनेको छ, तर रियल कुरा गर्ने अब अहिले हेर, सर्ट रेन्ज फोर्स पनि भयो, चार्ज इन्डिपेन्डेन्ट, अब दुवै अहिले एकछिनलाई नझुक्किने यहाँनिर होइन। म फेरि भन्दैछु, अब किताबमा अलवेज एट्र्याक्टिभ लेखेको छ खासमा चाहिँ, तर रिपल्सिभ पनि हुन्छ, मैले अघि तिमीलाई देखाएँ नै हो कि नै हो नि। तर तिमीले के बुझ्नु पर्यो, अब यहाँ हेर, अल अफ द एबोभ क्यारेक्टरिस्टिक्स भनेको छ नि, यो दुवै हो नि त, यो दुवै त फेरि पक्का हो, ए र सी त पक्का हो। अलवेज एट्र्याक्टिभ यसले कुन सेन्समा भन्न खोजेको, प्रोटोनले गर्दा त न्युक्लियस तोड्छ हो कि नै, त्यसलाई बचाउनको लागि न्युक्लियर फोर्स, एक्ज्याक्टली, जेनरलमा एट्र्याक्टिभ हो है। नर्मली हामी के भन्छ, एट्र्याक्टिभ भन्छौँ है। सिम्पल द्याट्स के भन्छ, ह्याभिङ अल क्यारेक्टरिस्टिक्स भन्छ है। ह्याभिङ के भन्छ, अल अबभ द क्यारेक्टरिस्टिक्स है। कुरा बुझ्यौ? यसमा झगडा गर्नु पनि कुरै छैन, ठिक छ, ओके। कति सजिलो कुरा सोध्छ हामीलाई र यसो अगाडि सीको पनि क्वेसन छ, अगाडि बढ्छु है म, ओके। ल एकर्डिङ टु युका, YUKAW, यस्तै नामै यस्तो रहेछ यसको, YUKAW, युका थ्योरी, द न्युक्लियर फोर्स बिट्विन द न्युक्लियन्स एक्ट्स थ्रु द एक्सचेन्ज अफ, अघि भने मेजोन एक्सचेन्ज थ्योरी भनेको छ कि है। यसमा तिमीले के याद राख्ने, खालि पाइ मेजोन भनेर याद राख्ने ल। यो तिमीलाई सोधिहाल्यो भने पनि पाइ मेजोन भनेर याद राख्नु है, पाइ मेजोन भनेर याद राख ल, ओके। ल तिमी के याद राख, पाइ मेजोन भनेर याद राख, मेजोन एक्सचेन्ज थ्योरी भन्ने छ, ठिक छ। यो के कुराहरू याद गर्नुपर्ने हुन्छ, सबै कुरा 11-12मा मात्र पढ्ने त होइन होला नि त होइन। त्यही भएर यति कुरा याद राखेर युकाले के भन्छ भने, न्युक्लियर फोर्स भनेको केले गर्दा न्युक्लियर फोर्स आउँछ भन्छ, उसले के भन्छ, बिकज अफ एक्सचेन्ज अफ मेजोन भन्छ क्या, तर हामी मेजोन एक्सचेन्ज के भन्छ, थ्योरी भन्छौँ है, ओके। अगाडि बढ्छु म। विच इज द स्ट्रङ्गेस्ट फोर्स इन द नेचर, सी 2021, हेर है, मैले तिमीलाई आउँदैन भनेर ल्या भन्न खोजेको होइन है। विच इज द स्ट्रङ्गेस्ट फोर्स इन द के भन्छ, विच इज द स्ट्रङ्गेस्ट फोर्स इन द के भन्छ, नेचर भन्छ है। ग्राभिटेसनल फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, यहाँनिर यो फ्रिक्सनल फोर्स, ओके। विथ द स्ट्रङ्गेस्ट फोर्स इन द नेचर, यसलाई काट, यो न्युक्लियर फोर्स हो है। यो टाइपिङ गर्दा मिस्टेक भयो होला, यसलाई अन्यथा मान्नु भएन। यो तिम्रो के हो भन्छ भने, यो तिम्रो सोधेको क्वेसन अघि गरिसकेको छ हामीले, गर्नु त यसलाई न्युक्लियर बनाऊ ल है। यो टाइपिङ गर्दाखेरि अब कहिले काहीँ यस्तै हो होइन, ओके। विच द स्ट्रङ्गेस्ट फोर्स इन द नेचर के होला, न्युक्लियर फोर्स होला है। र हामी के भनौँ, न्युक्लियर फोर्स भनौँ। यदि न्युक्लियर छैन भने इलेक्ट्रोस्ट्याटिकमा टिक लाउनु, नो डाउट है, ओके। अगाडि क्वेसन देखाउँ नि ल। छिटो गर बडम भाइ, तिमी कहाँ गायब हुन्छौ, छिटो गर, भयो, ओके। अब यदि न्युक्लियर फोर्स छैन भने, अब जनरल रफ हाम्रो एक्सपेरिमेन्टल क्यालकुलेसनले के भन्छ अथवा अब्जर्भेसनले के भन्छ भने, न्युक्लियर फोर्स इज 100 टाइम्स स्ट्रङ्गर देन इलेक्ट्रोस्ट्याटिक फोर्स। यो पोइन्ट पनि लेखिराख त, न्युक्लियर फोर्स इज 100 टाइम्स, यो पनि लेखिराख है, 100 टाइम्स स्ट्रङ्गर देन है, स्ट्रङ्गर देन इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्सको कम्पेयरमा न्युक्लियर फोर्स रफली है 100 टाइम्स के हुन्छ, मोर स्ट्रङ्गर हुन्छ है, ओके। यदि यसको यसलाई लेख्ने नै हो भने तिमी कसरी लेख, न्युक्लियर फोर्स ग्रेटर देन के होला, न्युक्लियर फोर्स ग्रेटर देन के होला, इलेक्ट्रोस्ट्याटिक फोर्स हो, ग्रेटर देन के होला, न्युक्लियर फोर्स ग्रेटर देन इलेक्ट्रोस्ट्याटिक फोर्स होइन, इलेक्ट्रोस्ट्याटिक फोर्स अब ग्रेटर देन के होला, ग्राभिटेसनल फोर्स होला, के होला, ग्राभिटेसनल के होला, फोर्स होला। इलेक्ट्रोस्ट्याटिक फोर्स म्याग्नेटिक फोर्सको कम्पेयरमा पनि एकदम हाई हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स जस्तो दुईटा प्रोटोन्स एउटै डिरेक्सनमा मुभ गरेर आएको छ भने एट्र्याक्ट गर्छ कि रिपेल गर्छ भन्ने जुन म्याग्नेटिजममा
हामी ड्राइभ गर्छौँ नि, त्यसबाट पनि थाहा हुन्छ कि त्यहाँ हामी ड्राइभ गर्छौँ। त इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने कुरा हो म्याग्नेटिक फोर्सको कम्पेयरमा एकदमै के हुन्छ, हाई हुन्छ। म्याग्नेटिक फोर्स फन्डामेन्टल फोर्स होइन, त्यही भएर मन नलेख्या। न्युक्लियर फोर्समा पनि दुईवटा हुन्छ, एउटा विक न्युक्लियर फोर्स है, इलेक्ट्रोस्ट्याटिक फोर्सको कम्पेयरमा चाहिँ विक हुन्छ। कुरा बुझ्यौ है। म्याग्नेटिक फोर्सको कुरा गरेको, म्याग्नेटिक फोर्स भनेको त्यो चार्ज मोसनले गर्दा आउने त हो नि, हो कि नै हो नि। थाहा छ तिमीले के गरेको थियौ, एउटा चार्ज पार्टिकल एउटा इलेक्ट्रोन मुभ भयो भने पनि त वरिपरि म्याग्नेटिक फिल्ड बनाउँछ, हो कि नै हो नि। र करेन्ट क्यारिङ वायरमा सुन न, करेन्ट क्यारिङ वायरमा करेन्ट फ्लो हुनु भनेको त इलेक्ट्रोनको फ्लो हो नि, हो कि नै हो नि। इलेक्ट्रोन फ्लो हुनु, अपोजिट डाइरेक्सनमा इलेक्ट्रोन के भयो, फ्लो होला। तर तिमीले एउटा इलेक्ट्रोनले गर्दा त्यहाँ म्याग्नेटिक फिल्ड बन्यो भनेको थियौ भने तिमीले के गरेको थियो थाहा छ, तिमीले एउटा करेन्ट इलिमेन्ट चुज गरेको थियो। किन चुज गरे करेन्ट इलिमेन्ट थाहा छ? त्यो धेरैलाई आइडिया हुँदैन किन करेन्ट इलिमेन्ट चुज गरेको थाहा छ भन त कसैले। करेन्ट एलिमेन्ट किनकि जबकि चार्ज भनेको चार्जको डेफिनेट डिरेक्सनमा मोसन भएको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड प्रोड्युस भएको हो कि नै। इलेक्ट्रोनको डेफिनेट डिरेक्सनमा मुभमेन्ट भएको छ, इलेक्ट्रोनसँग भेलोसिटी छ, भेलोसिटी भएपछि चार्ज पार्टिकल वरिपरि म्याग्नेटिक फिल्ड बनाउँछ हो। तर हामीले एउटा इलेक्ट्रोनले भनौँ न एउटा इलेक्ट्रोनले गर्दा कति म्याग्नेटिक फिल्ड बनायो हामीले त्यो भन्छ भन्दैन, हामी के गर्छौँ करेन्ट एलिमेन्ट चुज गर्छौँ। किन चुज गरेर थाहा छ करेन्ट एलिमेन्ट? किनकि एउटा चार्जले बनाएको म्याग्नेटिक फिल्ड अलमोस्ट नेग्लिजिबल हुन्छ, धेरै थोरै हुन्छ कि धेरै थोरै। जहाँ हामी के गर्छौँ हो करेन्ट इलिमेन्ट चुज गर्छौँ, किनकि त्यो इलिमेन्टमा केही नम्बर अफ इलेक्ट्रोन्सहरू होला, अझ केही नम्बर चार्ज पार्टिकल होला, जसले त्यहाँ के बनाउँछ म्याग्नेटिक फिल्ड बनाउँछ। क्या कुरा त्यस्तो हो विश्व भाइ, बुझ्यौ। न्युक्लियर फोर्समा पनि स्ट्रङ न्युक्लियर फोर्स र विक न्युक्लियर फोर्स छ। बिटा डिकेमा जुन गभर गर्ने फोर्स छ बिटा डिकेमा, त्यो भनेको विक न्युक्लियर फोर्स हो कि खासमा। यसमा पनि दुईटा कुरा हुन्छ है, यति कुरा बुझिरहेको मोर देन सफिसियन्ट हुन्छ। कुरा बुझ्यौ ल। त अब हामी फेरि अगाडि जान्छौँ है। यहाँ सुन, एकोर्डिङ टु युकाको कुरा गरेको छौँ। ओके, यो त न्युक्लियर फोर्स सीमा सोधेको क्वेसन हो, त्यही भएर लेखेको। ट्रु एबाउट न्युक्लियर फोर्स इज अरे सी, फेरि सी 2022 मा ट्रु एबाउट न्युक्लियर फोर्स इज अरे। न्युक्लियर फोर्सको बारेमा साँचो कहानी के हो अरे? न्युक्लियर फोर्सको बारेमा विकर देन ग्राभिटेसनल फोर्स सवालै भएन, विकर देन इलेक्ट्रोस्ट्याटिक फोर्स सवालै भएन, स्ट्रङ्गर देन ग्राभिटेसनल फोर्स ठिक हो, एन्ड चार्ज इन्डिपेन्डेन्ट यो पनि ठिक हो। स्ट्रङ्गर देन ग्राभिटेसनल फोर्स एन्ड चार्ज इन्डिपेन्डेन्ट होइन, स्ट्रङ्गर देन ग्राभिटेसनल फोर्स एन्ड के हुन्छ चार्ज इन्डिपेन्डेन्ट। सी 2022 को क्वेसन है। मैले पिवाइक्युज भएर तिमीलाई यस्तो लाग्छ फेरि रिपिट भयो क्या हो भन्ला होइन, उस्तो उस्तै कुरा त्यो पिवाइक्युज भएर तिमीलाई राखिदिएको है। कुरा बुझ्यौ। स्ट्रङ्गर देन के हुन्छ ग्राभिटेसनल फोर्स एन्ड के हुन्छ चार्ज इन्डिपेन्डेन्ट हुन्छ, चार्ज के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ है। ल अगाडि बढौँ। ओके, यहाँसम्म भयो ल। त न्युक्लियर फोर्सको कहानी यति नै हो, तिमीलाई सोधिहाल्यो। नौ, अब हामी पढ्छौँ न्युक्लियर रियाक्सनको बारेमा है। न्युक्लियर ओके, सबभन्दा विक फोर्स के हो अरे? अरे भाइ त्यहाँ त्यत्रो ग्राभिटेसनल फोर्स लेखेको छैन मैले, ठिक छ। ओके, यहाँ हेर त 4 फन्डामेन्टल फोर्समा है ग्राभिटेसनल फोर्स सबसे विकेस्ट फोर्स हो। न्युक्लियर रियाक्सन भनेको के हो भन्छ भने है, कुनै पनि न्युक्लियर रियाक्सन त्यस्तो रियाक्सन हो जसमा एउटा भनौँ न एउटा एटमबाट अर्को नयाँ एटम बन्छ कि भन्नुको मिनिङ न्युक्लियर रियाक्सन त्यस्तो रियाक्सन। एनी रियाक्सन that involves change in atomic nuclei, any reaction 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 that involves change in atomic nuclei is called nuclear reaction. It's called nuclear reaction. Nuclear reaction है यो न्युक्लियर रियाक्सन न्युक्लियर रियाक्सन त्यस्तो रियाक्सन हो जसमा एउटा एटमिक न्युक्लियाई नै के हुन्छ चेन्ज हुन्छ है। जस्तो वाटर र अक्सिजन मिलेर हाइड्रोजन र अक्सिजन मिलेर वाटर जुन बन्छ हो, त्यो वाटरमा स्टिल हाइड्रोजन र अक्सिजन त छ, त्यसलाई तोडेपछि के मिल्छ फर्दर हाइड्रोजन र अक्सिजन मिल्छ, हो कि नै हो नि। तर यहाँ यस्तो हुँदैन, न्युक्लियर रियाक्सन त्यस्तो रियाक्सन हो जसमा एउटा न्युक्लियाई चेन्ज भएर नयाँ न्युक्लियाई बन्छ, एटम नै चेन्ज हुन्छ कि। यसको इक्जाम्पल के हो भन्छ भने यसको इक्जाम्पल हो एउटा है न्युक्लियर फिजन है। न्युक्लियर फिजन यसको एउटा के हो इक्जाम्पल हो है। अर्कोमा के हुन्छ न्युक्लियर फ्युजन, ठिक छ, न्युक्लियर फ्युजन कुरा बुझ्यो। अर्को हुन्छ रेडियोएक्टिभ डिके। हुन त फिजनमै
रेडियोएक्टिभ फिजनभित्रै रेडियोएक्टिभ डिके पर्छ, रेडियोएक्टिभ डिके है, रेडियोएक्टिभ डिके, रेडियोएक्टिभ डिके। अर्को एउटा छ न्युट्रन क्याप्चर भन्ने, जो तिमीले पढ्न त पढ्दैनौ तैपनि लेखिराख, न्युट्रन क्याप्चर। हामी सिम्पली रेडियोएक्टिभ डिकेको बारेमा पढ्छौँ, फिजन र फ्युजनको बारेमा पढ्छौँ है। अर्को जस्तो फर इक्जाम्पल, यसको एउटा इक्जाम्पल दिन्छु ल, इक्जाम्पल जस्तो रेडियोएक्टिभ डिकेको कुरा गर्छ भनेर युरानियम 23892 यदि डिके भयो भने के दिन्छ भन्छ भने थोरियम 234 90 प्लस के दिन्छ He42 दिन्छ कि कुरा बुझ्यौ। युरानियम 23892 यदि डिके भयो भने यसले के दिँदो रहेछ, थोरियम 234 90 प्लस 2He4। हेर त अघि यहाँ के थियो, यहाँ युरानियम थियो, यहाँ नयाँ एलिमेन्टको फर्मेसन भयो नि त, थोरियम बन्यो न यार, हो कि होइन। यस्तो रियाक्सनलाई हामी न्युक्लियर रियाक्सन भन्छ। सर यही हुनुपर्छ जरुरी छ होइन नि यार, फ्युजन छ, न्युट्रन क्याप्चर छ। फिजनको कुरा गर्ने हो भने फर इक्जाम्पल लेट अस सपोज मसँग कुनै एउटा न्युक्लियस छ, यसको यो भयो एक्स है, ओके। यसमा मैले एउटा यसलाई हामी के भन्छौँ, प्रोजेक्टाइल भन्छौँ। यसलाई हामी के भन्छौँ, प्रोजेक्टाइल, जुन कुराले हामी हिर्काउँछौँ है, यसलाई प्रोजेक्टाइल भन्छौँ। जस्तो म एउटा इन्ड्युस न्युक्लियर फिजन, यो त आफै हुने न्युक्लियर फिजन हो, नेचुरल हुने आफै स्पोन्टानियस फेनोमेना, यो आफै हुन्छ, यसलाई हामीले हो भन्नु पर्दैन। फर इक्जाम्पल लेट अस सपोज यो प्रोजेक्टाइल, प्रोजेक्टाइल भने के सर, अरे हिर्काउने कुरालाई प्रोजेक्टाइल भन्छ। इट मे बी प्रोटोन होइन, तर जनरली हामीले प्रोजेक्टाइल के लिन्छौँ, न्युट्रन लिन्छौँ। अरे इट मे बी अल्फा पार्टिकल होइन, त प्रोजेक्टाइल जे पनि हुनसक्छ। यसलाई हामी भन्छौँ प्यारेन्ट न्युक्लियस भन्छौँ। यो के प्यारेन्ट न्युक्लियस, जब यसमा हिर्काउँछौँ यसले के दिन्छ, वाई प्लस बी प्लस क्यू हो, यसलाई भन्छ क्यू भ्यालु अफ रियाक्सन भन्छ। कुरा बुझ्यो। एनर्जी इट मे बी रिलिज, यो क्यू भ्यालु पोजिटिभ पनि हुनसक्ला, नेगेटिभ पनि हुनसक्ला होइन। यस्तो कुरा तिमीले केमिस्ट्रीमा पढेको छौ। वाइलाई भन्छ हामी डटर न्युक्लियाई है, यसलाई हामी के भन्छौँ, डटर न्युक्लियाई भन्छौँ। हामी के भन्छौँ, डटर न्युक्लियाई भन्छौँ भने बी भनेको के हो भन्छ भने इजेक्टेड पार्टिकल हो, इजेक्टेड पार्टिकल। सर इजेक्टेड पार्टिकल के हो, अरे यार यहाँ के इजेक्ट भएको छ र त, He4 अल्फा पार्टिकल इजेक्ट भएन, त्यो पनि त्यस्तै हो। त्यहाँ प्रोटोन आउन सक्छ होइन, त न्युट्रोन आउन सक्छ, त्यस पछाडि अथवा भनौँ न केही कुरा त्यहाँनिर निस्किन सक्छ है। प्रोटोन, न्युट्रोन, अल्फा पार्टिकल होइन, त के भन्छ पोजिट्रोन होइन, भन्नुको मिनिङ तिनीहरूलाई हामी इजेक्टेड पार्टिकल भन्छौँ। यो एउटा के हो, न्युक्लियर रियाक्सन। सिम्पली यो चाहिँ हाम्रो कस्तो भयो, इन्ड्युस्ड न्युक्लियर रियाक्सन। हामी जबरजस्ती हिर्काएर होइन, त एक्स भन्ने एउटा न्युक्लियस छ, त्यसमा हामीले ए नामको प्रोजेक्टलाई हिर्काएर त हामी जुन नयाँ न्युक्लियर भन्छ, त यो एउटा के भन्छ, न्युक्लियर रियाक्सन इक्जाम्पल हो। यो पनि न्युक्लियर रियाक्सनको इक्जाम्पल हो है। त्यस्तो रियाक्सन सिम्पल कुरा तिमीले के बुझ्नुपर्छ, जसमा एटोमिक न्युक्लियाई नै चेन्ज हुन्छ के हो, जसमा एटोमिक न्युक्लियाई नै चेन्ज हुन्छ, त्यस्तो रियाक्सनलाई हामी के भन्छौँ, न्युक्लियर रियाक्सन भन्छौँ है। त न्युक्लियर रियाक्सन र एटोमिक रियाक्सन फरक छ है, याद राख्नु। अल द न्युक्लियर रियाक्सन आर इरिभर्सिबल, all the nuclear reaction, all the nuclear reactions are irreversible, are irreversible। जति पनि न्युक्लियर रियाक्सन छ सबै के हुन्छ भन्छ भने त्यो सबै न्युक्लियर रियाक्सन इरिभर्सिबल हुन्छ। भन्नुको मिनिङ इरिभर्सिबल भने कस्तो, त्यो त बुझ्छ, केमिस्ट्री पढेकै सुकारे। अरे भाइ एकपल्ट रियाक्टेन्ट प्रोडक्टबाट रियाक्टेन्ट प्रोडक्ट भनेपछि फेरि त्यो प्रोडक्टहरू के भन्छ, रियाक्टेन्टमा कन्भर्ट हुनेवाला छैन। भन्नुको मिनिङ एकपल्ट युरानियम टुटेर थोरियम बन्यो नि, अब थोरियम जिन्दगीमा कहिले पनि फर्केर युरानियम बन्दैन कि, त्यति बुझे पुग्छ। बुझ्यो कुरा है। युरानियम 23892 रेडियोएक्टिभ, यसले रेडियोएक्टिभ डिके सो गर्यो अरे हो। रेडियोएक्टिभ डिके सो गरिसके पछाडि जुन थोरियम बन्छ, थोरियम फेरि फर्केर युरानियम कहिले पनि बन्दैन के, यति कुरा तिमीले जान्नुपर्छ है। अल द न्युक्लियर रियाक्सन्स आर के हुन्छ, इरिभर्सिबल हो। अनि जुन प्यारेन्ट न्युक्लियसबाट डटर न्युक्लियस बन्छ त्यसलाई हामी न्युक्लियर ट्रान्सम्युटेसन पनि भन्छौँ है। त्यसलाई हामी के पनि भन्छौँ, न्युक्लियर ट्रान्सम्युटेसन पनि भन्छौँ। ल पहिला कम्प्लिट सारा त, छिटो छिटो सारा है, भयो भने नि मलाई भयो भने। त न्युक्लियर रियाक्सन र केमिकल रियाक्सन फरक कुरा हो, बुझ्यो कुरा। न्युक्लियर रियाक्सनमा चाहिँ के हुँदैन, न्युक्लियर रियाक्सनमा सबै न्युक्लियर रियाक्सन के हो, इरिभर्सिबल रियाक्सन हो है। याद राख्नु। अनि एनर्जी पनि के हुन्छ, धेरै एमाउन्ट अफ एनर्जी के हुन्छ, प्रोड्युस हुन्छ है। ओके, धेरै एनर्जी के हुन्छ, धेरै एनर्जी पनि के हुन्छ, प्रोड्युस हुन्छ। कुरा बुझ्यौ। ल ठिक छ, ओके। अर्को छ कन्जर्भेसन लज इन न्युक्लियर रियाक्सन है। न्युक्लियर रियाक्सनमा के कन्जर्भ हुन्छ सर भन्छ भने, न्युक्लियर रियाक्सन पोइन्ट नम्बर 1 है, न्युक्लियर रियाक्सन हुन्छ कन्जर्भेसन अफ मास एन्ड एनर्जी।
कन्जर्भेसन अफ मास एन्ड एनर्जी है, मास भनेको छैन मैले, मास एन्ड एनर्जी, मास एन्ड एनर्जी, कन्जर्भेसन अफ मास एन्ड एनर्जी है। अर्को कुरा के हो, कन्जर्भेसन अफ मोमेन्टम, कन्जर्भेसन अफ के हो, मोमेन्टम, कन्जर्भेसन अफ मोमेन्टम, कन्जर्भेसन अफ के हुन्छ, मोमेन्टम हुन्छ। अर्कोमा के हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, चार्ज हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, चार्ज हुन्छ। अर्कोमा के हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, न्युक्लियन्स हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, न्युक्लियोन्स हुन्छ। अर्कोमा के हुन्छ, कन्जर्भेसन अफ के हुन्छ, न्युक्लियोन्स हुन्छ। बुझ्यो कुरा, कन्जर्भेसन अफ मास एन्ड एनर्जी, कन्जर्भेसन अफ मोमेन्टम एन्ड कन्जर्भेसन अफ के हुन्छ, चार्जको कुरा गरेको है। अथवा कन्जर्भेसन अफ के भयो, न्युक्लियन्स भयो। भन्नुको मिनिङ जति रियाक्टेन्ट साइडमा नम्बर अफ न्युक्लियन्स छ, पछि गएर प्रोडक्ट साइडमा पनि के हुनुपर्छ, त्यति नै के हुनुपर्छ, न्युक्लियन्स हुनुपर्छ है। अब कन्जर्भेसन अफ मोमेन्टम त यो कसोको सिम्पल कुरा, जति पनि यो कुरा छ न्युक्लियर रियाक्सन, इभन द रेडियोएक्टिभ डिके हो कि नि, सब जतिमा रियाक्सन छ, यसलाई बाहिरबाट हामीले एक्सटर्नल फोर्स लगाएर यो भएको हो र होइन नि है। यसलाई हामीले बाहिरबाट एक्सटर्नल फोर्स लगाएर तोडेको हो र होइन, अथवा भनौँ न यो रियाक्सन हामीले गराएको हो र होइन। त भन्नुको मिनिङ फर इक्जाम्पल युरानियम 238 थोरियममा टुट्यो, त हामीले बाहिरबाट तोड्या त होइन, आफै टुट्या हो, भित्रको सेल्फ होइन, इन्टरनल एनर्जीले गर्दा, ठिक छ। त्यसो भए कन्जर्भेसन अफ मोमेन्टम अप्लाई गर्न मिल्यो, हो कि होइन हो नि। त कन्जर्भेसन अफ मास एन्ड एनर्जी, एनर्जी र मास दुवैको कुरा गरेको है, त के हुन्छ, कन्जर्भ हुन्छ है। र कति एमाउन्ट अफ एनर्जी रिलिज हुन्छ सोध्यो भने त डेली एमाउन्ट अफ एनर्जी इज इक्वल टु एम इन्टु के गर्नुपर्छ, सी स्क्वायर गर्नुपर्छ है। र यो हामीलाई एन्सर दिएको इक्वेसन हो। खासमा चाहिँ एन्सर के भनेको भन्छ भने, यदि मास एनर्जीमा कन्भर्ट भयो भने त कति एनर्जी रिलिज हुन्छ होला भनेर दिएको फर्मुला हो है। ओके, कन्जर्भेसन ल के कन्जर्भ हुँदो रहेछ, मास एनर्जी, मोमेन्टम होइन। अर्को के हुँदो रहेछ, न्युक्लियन्स हुँदो रहेछ। नम्बर अफ न्युक्लियन्स पनि के हुन्छ, कन्जर्भ हुन्छ है। यो कुरा पनि याद राख्नु, ठिक छ। ल अब सार्यो न, अगाडि बढौँ। जस्तो तिमीलाई यस्तो यस्तो क्वेसन खुब देखेको होला। इन द न्युक्लियर रियाक्सन युरानियम 235 हो कि नि, इन द न्युक्लियर रियाक्सन युरानियम 92 235, यसले एउटा प्रडक्ट दियो एनपी हो, नेप्टोनियम भन्ने हो यो, 93 239 दियो हो कि नि, मानव दियो भने अब एक्स भनेको के हो रे भन्छ नौ है। पोइन्टमा कन्जर्भेसन अफ चार्ज र कन्जर्भेसन अफ न्युक्लियन्स जानेको छ कि छैन भनेर चेक गर्न खोज्या तिमी हामीलाई है। अब यहाँनिर के छ भन्छौ भने, यहाँ यहाँनिर के छ, 200 कति छ, 35 छ होइन, यहाँ कति छ, 200 कति छ, 39 छ हो कि नै हो नि। ओके, यो 235 यो कति भयो, 235। ओके, यहाँनिर के छ भन्छ भने यहाँ केही कुरा छुटेको जस्तो लाग्यो मलाई यहाँनिर है। युरानियम जुन 235 छ, 235 यो कति छ, 92 छ। यसले के दियो भन्छ भने एनपी। ओके, ठिक छ। यसको यो क्वेसन के हेर्ने हो भने चाहिँ 92 बाट 93, यो 93 भएको छ, यो 235 नै हुनुपर्छ कि त लाग्छ मलाई कि है। ओके ओके, यो 200 किनकि हेर यो प्रोटोन ओके, यो 236 होला, यहाँनिर केही कुरा गडबडी छ कुरा बुझ्यो, यहाँ केही कुरा छुटेको नि हुनसक्छ। जस्तो यस्तो कि एउटा अर्को क्वेसन गरी हेरौँ न। इन द न्युक्लियर रियाक्सन, जस्तो यसमा एकछिनलाई त्यसलाई मिलाउन। इन द न्युक्लियर रियाक्सन, त्यो टाइपिङ काहीँ मिस्टेक भयो लाग्छ मलाई। इन द न्युक्लियर रियाक्सन He24 भयो, ठिक छ। ओके, प्लस होइन नाइट्रोजन 714 भयो, ठिक छ। ओके, इट गिभ्स अक्सिजन O817, एउटा अक्सिजनको आइसोटोप्स थियो होला, र प्लस एक्स छ। त एक्स के हो चिन्ह भनेको छ हेर है, यहाँ थाहा भइहाल्छ। त के कुरा भन्न खोजेको भन्छ भने यसमा चाहिँ यो तिम्रो के भयो, ल यसमा हेर यो तिम्रो के भयो, अक्सिजन O8 के भयो, 17 भयो। अब हेर माथि हेर त, पहिला कन्जर्भेसन अफ न्युक्लियन्स भनौँ होइन, माथि कतिवटा न्युक्लियन्स, यसमा टोटल कतिवटा न्युक्लियन्स, 18 वटा न्युक्लियन्स भयो, ठिक छ। अनि कतिवटा प्रोटोन भयो, 2 र 7 कति भयो, 9 भयो, 9 वटा प्रोटोन, ठिक छ। कन्जर्भेसन अफ न्युक्लियन्स भनेको छ कि मैले हेर्दा यो 14 र 4 कति भयो, 18, यहाँ कति छ, 17 छ हो कि नै। भने त्यसो भए मलाई यहाँ एक्सको माथि के चाहिन्छ, 1 चाहिन्छ
हो कि नै? हो नि? एक्सको माथि के चाहिन्छ? 1 चाहिन्छ, ट्याक्कै 18 हुन्छ। यो 7 र 2 कति भयो? 9 भयो। 9, त्यसो मलाई यहाँबाट के चाहिन्छ? 1। त इलेक्ट्रोन भनेको के हो? इलेक्ट्रोन भनेको त E-1 0। प्रोटोन भनेको के हो? 1p1 हो कि होइन? न्युट्रोन भनेको के हो? n भनेको पनि न्युट्रोन भनेको त के हो? n01 भयो, हो कि होइन? हो नि? त अर्को कुरा, पोजिट्रोन भनेको के हुन्छ? E0 के हुन्छ? +1 हुन्छ हो। यो त न्युट्रोन भयो, हो कि होइन? हो नि? यो त के हो? न्युट्रोन भयो, ठिक छ? n01 भयो भन्नुको मिनिङ सुन है, त यो प्रोटोन भयो। अब यो के होला? त्यसो भए मलाई त 1p1 चाहियो हो नि त। किन? यो 14 र 4 कति हुन्छ? 18। यो 17, यो के कति हुन्छ? 18। 7 2 कति भयो? 9। त 8 1 कति भयो? 9। भन्नुको पनि हाम्रो के यो के हुँदो रहेछ? यसमा प्रोटोन हुँदो रहेछ। यो के हुँदो रहेछ? प्रोटोन हुँदो रहेछ। यसरी है, यसरी के हुन्छ? हामीले यसलाई छुट्याउँछौँ। बुझ्यो कुरा? यहाँ राइट छ नि त। त्यो कहाँ के गडबडी भयो होला त्यहाँनिर, जस्तो होइन त्यहाँनिर। अब ल छिटो सार त पहिला तिमीले केही गर्नु परेन, रियाक्टेन्टमा जति नम्बर अफ न्युक्लियन छ नि, प्रोडक्टमा पनि त्यति निकाल्न कोसिस गर है। कुरा बुझिरहेछौ? ल ठिक छ। यो सारा त एकैछिन ल, यो म यसलाई मिलाउँछु। ल ओके, अब यहाँ हेर। ओके, अर्को हामीसँग एउटा क्वेसन छ। यो क्वेसन हामीले अर्को अर्को पनि क्वेसन ल्याएको छु मैले तिम्रो लागि हेर है। ओके, यहाँ हेर, बेरिलियम है, यो बेरिलियम कति छ हेर त? 9। यो के छ? हिलियम छ, हो कि नै? हो नि? भनेको पनि बेरिलियम हिलियम भयो 4 to 6। यहाँ पनि कति छ? 6 छ। हेर है के हुन्छ, एकदम ध्यान दिएर सुन, सजिलो छ, केही गाह्रो नभन। यो 6 छ, यो 9 र 4 13 भयो। त्यसो भए मलाई यो 0 हुनु पर्यो, मेरो 1 हुनु पर्यो, हो कि नै? तलपट्टि के हुनु? 0 अनि 1। त यो इलेक्ट्रोन त -E10, प्रोटोन के हो? 1p1 हो, 1p1। न्युट्रोन के हो? n01 हो। अब गामाहरू त केही पनि होइन, त के हुन्छ भन्छ भने n01 भन्नु मिल्यो कि मिलेन? त के हुँदो रहेछ? न्युट्रोन निस्किँदो रहेछ।
के निस्किँदो रहेछ, न्युट्रोन निस्किँदो रहेछ। भन्नुको मिनिङ कुनै पनि न्युक्लियर रियाक्सनमा हामीले के चाहिँ गर्न मिल्दो रहेछ, कन्जर्भेसन अफ चार्ज र कन्जर्भेसन अफ के गर्छ, न्युक्लियोन चार्ज के भन्छ मोमेन्टम वाला क्वेसन त मैले रेडियस निकाल्नेमा पनि तिमीलाई सिकाएको छु है। कुरा बुझ्यौ? यति सजिलै गरी के हुन्छ, यो के हुन्छ सल्भ हुन्छ है। यसमा तिमीले के गाह्रो मान्नु पर्यो, यस्तो क्वेसन सोधिरहेको हुन्छ, तिमीले मक टेस्टमा पनि देखिरहेको होला हो है। ओके, अगाडि बढौँ भन त ल। ओके, यसमा चाहिँ के हुनसक्छ भन्छ भने, यो त हामीले गरिसक्यौँ। यसमा चाहिँ जस्तो इलेक्ट्रोन भनेको ई -1 0, ठिक छ। ओके, अर्को भनेको प्रोटोन भनेको 1p1, न्युट्रोन भनेको n01, ड्युटेरोन भनेको के होला, ड्युटेरोन भनेको के मैले तिमीलाई सिकाएको छु, ड्युटेरोन भनेको के हो, h हो, 1 कति हो, 2 हो कि हो नि। अब यो 2 त्यहाँ राख्दा पनि त मिल्दैन हो कि होइन हो नि। त यो के हुनसक्छ भन्छ भने यो 235 भएर सुन है, यो 90 छ नि, यो E-1 के हुनसक्छ, 0 हुनसक्छ। जब हामी बिटा पार्टिकल भन्छौँ नि, बिटा माइनस डी के होला, यो मेरो विचारमा चाहिँ। कुरा बुझ्यौ? त त्यहाँनिर चाहिँ 235 नै बनाऊ, 93, अब 92 भयो, 93 बढेको छ त, यहाँ मैले -1 राखेपछि के हुन्छ, बराबर, माथि बढाउनु परेन हो कि नै हो नि। त्यस्तो हो नि त है। द्याट्स द आन्सर के हुन्छ, इलेक्ट्रोन हुन्छ। त्यसलाई तिमी 235 बनाऊ है। गाह्रो भने अब यो टाइपिङ गर्दा बिग्रियो होला कहिलेकाहीँ है। इन द न्युक्लियर रियाक्सन युरानियम 92 235, त्यसले के दिँदो रहेछ, नेप्टोनियम 93 200 कति दियो, 35 दियो, प्लस एक्स भयो। बुझ्यो कुरा? ल, यो पनि भयो, यो पनि भयो होइन। नाउ ओके, यसमा हेर, एउटा नयाँ क्वेसन छ, द बाइन्डिङ एनर्जी पर न्युक्लियन फर ड्युटेरोन है। कुनै पनि ड्युटेरोनको लागि हामीले बाइन्डिङ एनर्जी पर न्युक्लियन दिएको छ मलाई, ड्युटेरोन है, 1H2 + 1H2 है। यो दुईटा ड्युटेरोन यहाँ हेर, यहाँ फ्युज भएर के दिएको छ, के दिएको छ भन्छ भने He4 कति दिएको छ, 2 दिएको छ, प्लस के दिएको छ, क्यू दिएको छ हो कि नै हो नि, प्लस के दिएको छ, क्यू दिएको छ। नाउ अब यहाँ के कुरा बुझ्नुपर्छ भन्छ भने हामीले सुन है, 1H1 1H2 1H2 प्लस गिभ्स टु He4 प्लस के भयो, क्यू भयो है। त हेर, त बाइन्डिङ एनर्जी पर न्युक्लियन दिएको छ, कति दिएको छ भन्छ भने यसको लागि कति दिएको छ, अल्फा। यसमा कतिवटा न्युक्लियन छ, 2x1 भयो यसको बाइन्डिङ एनर्जी। हेर म के भन्दैछु, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन कति दिएको छ, मलाई दिएको छ x1 दिएको छ, कति दिएको छ, x1 दिएको छ है मलाई, x1 ठिक छ। यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन कति दिएको छ, x2 हो, कति दिएको छ, x2 दिएको छ, कति दिएको छ, x2 दिएको छ, कति दिएको छ, x2 दिएको छ है। ओके, ल फेरि के समस्या आयो, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन कति दिएको छ, x2 दिएको छ है, कति दिएको छ, x2 दिएको छ। नाउ यो x1 भयो, यो कति भयो, x2 भयो, ठिक छ। ओके, यो कति भयो भन्छ भने यो भयो तिम्रो 2x2 भयो, ठिक छ। यसमा 2x1 भयो चाहिँ, यो पनि एउटै त कुरा हो। यसमा चाहिँ कतिवटा न्युक्लियन छ, 4वटा, त यसको बाइन्डिङ एनर्जी कति भयो, 4x2। त कति एनर्जी रिलिज भयो होला भन्छ क्या यो रियाक्सनमा, ठिक छ। मलाई एउटा रियाक्सन दिएको छ, 1H2 गिभ्स टु He4 प्लस के दिएको छ, क्यू दिएको छ है, के दिएको छ, क्यू दिएको छ। ओके, ल, त प्लस के दिएको छ, क्यू दिएको छ। त नाउ कति एनर्जी यो रियाक्सनमा के भयो, रिलिज भयो भन्छ है, कति एनर्जी यो रियाक्सनमा के भयो, रिलिज भयो भन्छ, ठिक छ। द एनर्जी रिलिज इन द रियाक्सन इज भनेको छ 1H2 गिभ्स टु He4 प्लस के गर, क्यू गर है। ओके, ल, त कति एनर्जी रिलिज भनेको कति हुन्छ भन्छ भने 4x2 माइनस के हुन्छ, 2x1 माइनस 2x1 कति हो, 4 के भयो, x1, यति बराबरको एनर्जी के हुन्छ, रिलिज हुन्छ, x2 माइनस के भयो, x1 भयो, यति बराबरको एनर्जी के हुन्छ, रिलिज हुन्छ है। त 4 के भन्छ, x2 माइनस के हुन्छ, x1 हुन्छ। कुरा बुझ्यौ है। ल, त यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन तिमीलाई x1 दिएको छ, यसको पनि x1 भइहाल्यो। त बाइन्डिङ एनर्जी कति हो, 2x1 यसको कति हो, 4x2, योबाटै कट अब एनर्जी रिलिज आउँछ, त कति हुन्छ, 4 कति हुन्छ, x2 माइनस कति हुन्छ, x1 हुन्छ है। ल, फटाफट सार नातेर मजाले। कुनै पनि न्युक्लियर रियाक्सनमा हामीलाई बाइन्डिङ एनर्जी पर न्युक्लियन दिएको छ, कसको लागि, एउटा ड्युटेरोन भयो, अर्को के भयो, अल्फा पार्टिकल भयो। ड्युटेरोनको बाइन्डिङ एनर्जी पर न्युक्लियन कति हुन्छ, ड्युटेरोनको कति हुन्छ, ड्युटेरोनको बाइन्डिङ एनर्जी पर न्युक्लियन कति दिएको छ भन्छ भने x1 दिएको छ, अल्फा पार्टिकल कति दिएको छ, x2 दिएको छ। यसको कति 2x1, यसको कति 2x1, यो कति भयो 4x2, क्यू इक्वल टु 4x2 माइनस के हुन्छ, 4x1 हुन्छ, 4x2 माइनस कति हुन्छ, x1 भयो।
बुझ्यो कुरा? भयो ल भन त मलाई। सरी भन त छिटो। के भइरहेछ आज? ल ओके, आज अलिकता टेक्निकल प्रब्लम। यहाँसम्म बुझ्यो कुरा? भन त ल। खै त रिप्लाई गरिरहेको छौ? यहाँसम्म बुझ्यौ? यो अर्को एउटा हेर्नु, ऊ त्यहाँ हेर्नु। यो अलिकता यस्तो गरौँ। ठिक छ, ओके बुझिरहेछ कुरा? खै ल मलाई रिप्लाई गर त ल। द बाइन्डिङ एनर्जी पर न्युक्लियन फर अ ड्युटेरियम एन्ड अल्फा पार्टिकल। यो वाला पनि गऱ्यो, बुझ्यो कुरा? आन्सर सी आउँछ। भन त ल छिटो छिटो, आन्सर के आउँछ? सी है। कुरा बुझ्यो? न्युक्लियर रियाक्सन यहाँ दिएकै छ क्यारे होइन, पर न्युक्लियन दिएको छ हामीलाई है। खै त रिप्लाई गर छिटो, सुनिरहेछ कुरा? ओके यहाँ यहाँ यो एउटा तिम्रो के भयो भन्छ भने ड्युटेरोन भयो। यो पनि अर्को एउटा के हो? ड्युटेरोन भयो। यसले के दियो भन्छ भने He42+ के दियो? क्यू दियो, हो कि नै? यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन x1 दिएको छ नि त। यसमा कतिवटा न्युक्लियन छ भन त? 2x1 छैन त? 2x1 दुईटा छ, दुईटा त 2x1 भयो नि त यसको बाइन्डिङ एनर्जी। यसको पर न्युक्लियन कति? पर न्युक्लियन x1 दुईटा छ, त बाइन्डिङ एनर्जी कति भयो? 2x1 भयो। यसमा कतिवटा न्युक्लियन छ? 4वटा छ। कतिवटा छ? 4वटा। कति हुन्छ? 4x2 हुन्छ। कति हुन्छ? 4x2 हुन्छ है। नाउ एनर्जी एनर्जी रिलिज इन दिस रियाक्सन भने कति हुन्छ? 4x2 माइनस कति हुन्छ? 2x1 माइनस 2x1 भएन, एन्ड दिस इक्वल टु 4x2 माइनस x1 भएन त्यहाँ? हो कि भएन? हो नि है। 4 के हुन्छ? x2 माइनस के हुन्छ? x1 हुन्छ। भनेको मिनिङ यो तिम्रो 4x2 भयो। कसको? यसको। यसको पर न्युक्लियन कति दिएको छ? x2। यसमा कतिवटा न्युक्लियन छ? 4वटा। यसको कति हुन्छ? यसको दुईटा। यसको पनि कति हुन्छ? दुईटा। त 2x1 कति हुन्छ? 4 के हुन्छ? x2 माइनस कति हुन्छ? x1 हुन्छ है। 4x2 माइनस के हुन्छ? x1। भनेको बाइन्डिङ एनर्जी पर न्युक्लियन फर अ ड्युटेरियम एन्ड अल्फा पार्टिकल आर x1 एन्ड x2 रेस्पेक्टिभली है। द एनर्जी रिलिज इन द रियाक्सन भन्छ कति हुन्छ? 4 चाहिँ के हुन्छ? x2 माइनस के हुन्छ? x1 हुन्छ। बुझ्यो कुरा? बुझ्यौ?
खै भन त ब्रह्म भाइ बुझ्यौ बुझिराखेको छ कुरा ओके सुजल भाइ ठिक छ बुझिरहेछौ नमस्ते नमस्ते स्मृति खै क्रिस्टल खै भन छिटो छिटो अरूले समीर भाइ ओके बुझ्यो ठिक छ नि ओके पूजा खै पूजा भन छिटो छिटो ओके ओके बुझ्यो कुरा है ल त केही नगरे सिम्पली एउटा पर न्युक्लियन दिएको छ x1 2x1 यो दिएको छ 2x1 सकिगयो यसमा ओके अब आइपर्छ न्युक्लियर फिजनको बारेमा फिजन हेर है अर्को एउटा कुरा तिमी के कुरा बुझ नि ध्यानदार सुन्ने एउटा कुरा सिकाउनेवाला छु अब चाहिँ यो बाइन्डिङ एनर्जी जुन पर न्युक्लियन तिमीले कर्भ देखेको छौ बाइन्डिङ एनर्जी पर न्युक्लियन जुन मास नम्बरको यिनीहरूको बिच कर्भ छ यसमा तिमीले के कुरा ख्याल गर भन्छौ भने है यसमा तिमीले सिम्पल हेर यो भनेको यो त मेरो के भन्छ यहाँ भएको न्युक्लियसहरू के हुँदो रहेछ एकदमै स्टेबल हुन्छ अघि पनि मैले एउटा पोइन्ट लेखिदिएको छु हो कि नि अब यो त युरानियम 238 हो कि नि यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन रफली कति हुन्छ 7.6 मेगा इलेक्ट्रोन भोल्ट भनौँ न पर न्युक्लियन भयो है मलाई भन यहाँ भएको पार्टीहरूको कति छ 8.8 मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियन दिज आर हाइली स्टेबल हो कि नै हो नि त्यसो भए जति पनि हेभी एटम्सहरू छ जति पनि के छ हेभी एटम्सहरू छ यो हेभी एटम्सहरू अब के गर्छ भन्छ भने स्टेबल रिजन त यो संसारमा कोही पनि अनस्टेबल भएर बस्न चाहँदैन के गर्छ भन्छ भने यो यो यहाँ भएको हेभी एटम्सहरू के हुन्छ टुट्छ र हेभी एटम टुटेर के भन्छ लाइटर न्युक्लियाई बन्न खोज्छ किनकि यिनीहरू त लाइटर न्युक्लियर हो नि त हो कि होइन यिनीहरू के हो लाइटर न्युक्लियर हो हेभी एटम टुटेर के बन्न खोज्छ लाइटर न्युक्लियर बन्न खोज्छ भनेको भने 7.6 मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियनबाट उनीहरू 8.8 तिर आउन खोज्छ किनकि यो स्टेबल वाला पार्ट हो के भनेको मिनिङ जुन यो हेभी न्युक्लियस टुट्ने फेनोमिना छ हो के को लागि टु गेन स्टेबिलिटी टु इन्क्रिज द बाइन्डिङ एनर्जी पर न्युक्लियन मोस्ट इम्पोर्टेन्ट पोइन्ट इन न्युक्लियर फिजन बाइन्डिङ एनर्जी पर न्युक्लियन अलवेज इन्क्रिजेस बाइन्डिङ एनर्जी पर न्युक्लियन है सुन्ने बाइन्डिङ एनर्जी पर न्युक्लियन है अलवेज जहिले पनि अलवेज इन्क्रिजेस कुरा बुझ्यौ बाइन्डिङ एनर्जी पर न्युक्लियन अलवेज के हुन्छ बढ्छ न्युक्लियर रियाक्सनको कुरा के हुन्छ भने बाइन्डिङ एनर्जी पर न्युक्लियन जहिले पनि के हुन्छ बढ्छ है त बाइन्डिङ एनर्जी पर न्युक्लियन जुन तिम्रो छ त बाइन्डिङ एनर्जी पर न्युक्लियन जहिले पनि के हुन्छ बढ्छ याद राख्नु है वाट एभर मे बी द न्युक्लियर रियाक्सन इट मे बी फ्युजन इट मे बी फिजन हो कि नै बाइन्डिङ एनर्जी पर न्युक्लियन अलवेज इन्क्रिज अलवेज किन सर भन्छ भने अरे यार मलाई एउटा कुरा भन यो त ठुलो पार्टी हो नि ठुलो एटम हो अब यसलाई त के गर्छ स्टेबल हुनु छ यो त अनस्टेबल छ हेर न यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन धेरै मोर स्टेबल सबसे स्टेबल वाला पार्टी यिनीहरू हो कि हो नि यिनीहरू धेरै स्टेबल छ अब यो के गर्छ भन्छ भने टुट्छ टुटेर के बन्न खोज्छ भन्छ भने लाइटर न्युक्लियर बन्न खोज्छ हो कि हेभी न्युक्लियस त्यो फेनोमिना हामी के भन्छौँ न्युक्लियर फिजन तिमीले सेल बायोलोजी पढेको होला फिजन भन्दैन हो कि नै हो नि त सिम्पल एउटा हेभी न्युक्लियस टुट्नु हो द फेनोमिना अफ स्प्लिटिङ है भन्दैछु द फेनोमिना अफ स्प्लिटिङ द फेनोमिना अफ स्प्लिटिङ अफ हेभियर न्युक्लियाई द फेनोमिना अफ स्प्लिटिङ अफ हेभियर न्युक्लियाई into lighter one with the release of large amount of energy with the release of vast amount of energy is called nuclear fusion न्युक्लियर फिजन हामी के भन्छौँ न्युक्लियर फिजन भन्छौँ है यसलाई हामी के भन्छौँ न्युक्लियर फिजन है त भनेको मिनिङ किन सर है फेरि इम्पोर्टेन्ट एमसिक्यू किन बिकज बाइन्डिङ एनर्जी पर न्युक्लियन बढ्छ नि टुटेपछि हेभी टुटेपछि लाइट बन्छ अब स्टेबल भयो नि त हो युरानियम टुटेर यतातिर आउँदो रहेछ युरानियम जति पनि हेभी एटम छ टुटेर यतातिर आउँदो रहेछ हो त्यही भएर हिजो मैले एउटा कुरा भनेको थिएँ थाहा छ हिजो मैले के कुरा भनेको थिएँ भन्छु भने नि ओके
होला एकैछिन। एकैछिन ल। हो, नेट चार्ज 0 भयो नि त नि, जति पोजिटिभ त्यति नेगेटिभ भयो नि त नि। कहाँ जान्छ लु ठिकै छ यसमा। ल यसमा र फेरि the phenomena of splitting of heavier nuclei into lighter one with the release of vast amount of energy यसको हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? न्युक्लियर के भन्छौँ? फिजन भन्छौँ है। ओके, अनि अर्को के कुरा बुझिराख भन्छौँ भने most of the fission जति पनि न्युक्लियर फिजन छ, most of the fissions are binary in nature. Fission are binary in nature. बाइनेरी धेरैवटा जस्तो फिजनहरू के हुन्छ भन्छ भने बाइनेरी हुन्छ। भनेको मिनिङ यो एउटा लेट सपोज न्युक्लियस छ, यसमा मैले एउटा कुनै प्रोजेक्टाइल हिट गरेँ भने यसले टुटेर हो कतिवटा फिजन प्रोडक्ट दिन्छ भन्छ भने 2वटा फिजन प्रोडक्ट दिन्छ। म्याक्सिमम केसमा 2वटा के दिन्छ? फिजन प्रोडक्ट दिन्छ है। म्याक्सिमम केसमा 2वटा के दिन्छ? फिजन प्रोडक्ट दिन्छ, प्लस एनर्जी रिलिज हुन्छ, इजेक्टेड पार्टिकल पनि इजेक्ट गर्ला। र मोस्ट अफ द फिजन्स आर हामी के भन्छौँ? बाइनेरी भन्छौँ। एकदमै हजारौँमा 4वटा मात्रै के भन्छ? टर्नरी हुन्छ भन्छ है किताबले चाहिँ। ठिक छ, बुझ्यौ? तर त्यो तिमीले जान्नु पर्यो। सिम्पली मोस्ट अफ द फिजन्स आर के बुझ तिमी? बाइनेरी भनेर बुझिराख। अर्को कुरा हेर त, यहीँनिर अर्को कुरा फिजन भइसकेपछि है त न्युक्लियर फिजन किन हुन्छ? टु गेन स्टेबिलिटी। यो हेभियर न्युक्लियस यतातिर आउनु खोज्छ। अब हेर फ्युजन किन हुन्छ थाहा छ? फ्युजन यसको कति छ थाहा छ? यसको 1.112 भनेको नि लाइटर न्युक्लियाई पनि अनस्टेबल हो। लाइटर न्युक्लियाहरू पनि यिनीहरू पनि अनस्टेबल हो। यिनीहरू पनि हेर यिनीहरू स्टेबिलिटी गेन गर्नको लागि यिनीहरू पनि यहाँ आउनु खोज्छ। जस्तो यो त अनस्टेबल हो, योभन्दा हेर यसको बाइन्डिङ एनर्जी पर न्युक्लियर भन्दा हिलियमको धेरै छ, हो कि यो पनि त अनस्टेबल हो नि। 1s2 इज अनस्टेबल एज कम्पेयर टु हिलियम। त्यो त भ्यालु पनि मैले लेख्दैकै छु। यिनीहरू चाहिँ के गर्छ भन्छ भने न्युक्लियर फ्युजन हुन्छ। यिनीहरू दे अन्डरगोज न्युक्लियर फ्युजन। यिनीहरू फ्युजन के लाइटर न्युक्लियर के गर्छ? कम्बाइन हुन्छ, फ्युज भएर यतातिर आउनु खोज्छ। हेभियर न्युक्लियर चाहिँ के गर्न खोज्छ? स्टेबिलिटी गेन गर्न यतातिर आउँछ है। याद राख्नु यो कुरा चाहिँ। कुरा बुझ्यौ है? ल आज बोर्ड बेसी तातेको छ है, के भएको छ? ल एकैछिन यो सारा, त्यस पछाडि म तिमीलाई फेरि एकैछिन एउटा कुरा बनाउँछु अनि
त्यहाँ पनि मिलाउनु ल, हो त्यहाँ उसमा लाइभमा पनि लाइक ल मलाई सुनिरहेको छौ भन त ल। ओके मलाई सुनिरहेको छौ। ओके यता हेर है यहाँ। ओके ठिक छ, यहाँ हेर त मैले तिमीलाई अघि पनि यही बारेमा कुरा गर्न खोजेको थिएँ। हेर त, हेर है, हेर है, यहाँ हेर त फिजन लेखेको छ। हेर त यहाँ फिजन लेखेको छ, के लेखेको छ? फिजन लेखेको छ हो। रिजन अफ भेरी स्टेबल न्युक्लियाइड लेखेको छ। यो भनेको स्टेबल न्युक्लियाइड पर्ने रिजन हो है। योलाई हामी भन्छौँ स्टेबल न्युक्लियाइड वाला रिजन भन्छौँ है। ओके आउँछ, साउन्ड क्लियर आउँछ ल। ओके यसलाई हामी स्टेबल न्युक्लियर रिजन भन्छौँ भने, किनकि यहाँ त मैले भने बाइन्डिङ एनर्जी पर न्युक्लियन के हुन्छ म्याक्सिमम। र लाइटर न्युक्लियाइ कम्बाइन भएर पनि स्टेबल बन्नु छ। यसलाई हामी फ्युजन भन्छौँ भने यसलाई हामी के भन्छौँ? फिजन भन्छौँ है। मेरो कुरा तिमीसँग त्यति मात्रै हो ल। ओके ल, अब यसमा अगाडि बढ्दै जान्छौँ हामी। ल यसमा हेर ल। नौ हामीले न्युक्लियर फिजनको कुरा गर्दैछौँ है। हामीले न्युक्लियर फिजनको कुरा गर्दैछौँ। सुनिरहेको छौ मलाई? भन त ल समीर भाइ, सबै कुरा ठिक छ भन त ल, एकपल्ट फ्याक्ट रिप्लाई गर त। सुनिरहेको छौ? सब कुरा क्लियर छ अब? भन त समीर भाइ। Yes, sir. ल ठिक छ। ओके ल त्यसमा अगाडि बढौँ है। अब न्युक्लियर फिजनमा मैले तिमीलाई के भने, अघि नै भने कि बाइन्डिङ एनर्जी पर न्युक्लियन बढ्नेवाला छ, बिकज इन अर्डर टु गेन स्टेबिलिटी, स्टेबिलिटी गेन गर्नु छ। द्याट्स है बाइन्डिङ एनर्जी पर न्युक्लियन पनि के हुनेवाला छ? बढ्नेवाला छ, हो कि नै? अब न्युक्लियर मोस्ट अफ द फिजन्स आर के भने बाइनरी भयो, ठिक छ। न्युक्लियर फिजन्समा के हुन्छ भन्छ, जस्तै एउटा हेर, एउटा इक्जाम्पल छ। मानौ यो युरानियम छ, यो युरानियम युरानियम 23592 यसको एउटा इक्जाम्पल है। र मैले एउटा यसमा स्लो मुभिङ न्युट्रोन, दिस स्लो मुभिङ है, तिमीलाई यही हो फसाउने। स्लो, दिस इज स्लो मुभिङ न्युट्रोन अथवा थर्मल न्युट्रोन भन्ने हुन्छ यसलाई, ठिक छ। ओके यसलाई हामी के भन्छौँ भने, ओहो ओके यसलाई हामी के भन्छौँ भने, यो युरानियम 23592 भयो, हो कि नै? हो नि? यो के भयो? युरानियम 235 के भयो? 95 भयो। यो तिम्रो के भयो? स्लो मुभिङ के भयो? न्युट्रोन भयो है। यो बोर्ड यस्तो गाह्रो बनाएको मैले बोर्डले। ल
ल सुनिरहेको छौ ल, ओके ओके, ल ठिक छ। यो युरानियम 235 है, युरानियम 235 यो कति 92। एउटा मैले यसमा के हिर्काउँछु भन्छ भने स्लो मुभिङ न्युट्रोन है, स्लो मुभिङ न्युट्रोन हिर्काउँछु। सर फास्ट मुभिङ किन नहिर्काउने? फास्ट मुभिङ हिर्कायो भने त यसलाई मैले मेरो काम के हो, यसलाई स्प्लिट गर्नु छ क्या, स्प्लिट। जस्तो बुलेट हान्यो भने सिसामा पाल पर्छ, ढुङ्गाले हान्यो झ्यामझुम फुट्छ नि, मैले झ्यामझुम फुटाउनु खोजेँ। किन? बुलेटको स्पिड यति हाई हुन्छ, यति एनर्जी हुन्छ, ऊ यति छिटो सिसाबाट पास हुन्छ कि उसले आफ्नो मोमेन्टम स्वरूप बुलेट सिसालाई ट्रान्सफर गर्नै सक्दैन, त्यति टाइम नै पाउँदैन। तर ढुङ्गा हान्यो भने के हुन्छ, ढुङ्गाको भेलोसिटी कम छ होइन, भेलोसिटी कम भइसके पछाडि के भयो, उसले धेरै टाइम के हुन्छ त्यो सिस्टमसँग आफ्नो एनर्जी अथवा मोमेन्टम ट्रान्सफर गर्न पाउँछ है। सेम टु सेम त्यस्तै हो, स्लो मुभिङ न्युट्रोन हिर्कायौँ भने है, स्लो मुभिङ न्युट्रोन हिर्कायो भने के हुन्छ भन्छ भने नि, यो जुन स्लो मुभिङ न्युट्रोन हिर्काउँछौँ, यो युरानियमसँग जब यो स्लो मुभिङ न्युट्रोन ठोकिन्छ, यसले के गर्छ भन्छ भने यसलाई यो युरानियम टू, यो जुन न्युट्रोन छ, यो न्युट्रनलाई यसले एब्जर्भ गर्छ भने यो न्युट्रन यो भित्र घुस्छ है। अब यो न्युट्रन यो भित्र छिरिसके पछाडि है, जुन न्युट्रन छ मेरो, यो न्युट्रन मेरो यो भित्र गएर के हुन्छ, यसरी बसिरहेको हुन्छ। जुन न्युट्रन यहाँ छ त्यो न्युट्रन यहाँ गएर बसिरहेको छ है। अब त्यो भइसके पछाडि यो केमा चेन्ज हुन्छ भन्छ भने यो युरानियम 236 मा चेन्ज हुन्छ, युरानियम 236 मा चेन्ज हुन्छ। एन्ड दिस हाइली अनस्टेबल, यो के हुन्छ, अनस्टेबल हुन्छ। अब अनस्टेबल भइसकेपछि के हुन्छ, यो दुईटा फ्रेगमेन्टमा टुट्छ। मस्ट अफ द फ्युजन आर मैले बाइन्डरी बनाएको थिएँ हो, मस्ट अफ द फ्युजन आर बाइन्डरी। अब के हुन्छ भन्छ भने यो एउटा के भन्छ, क्रिप्टन भन्छ, क्रिप्टन 9236। अर्को के भन्छ भने ब्यारियम 14156 बन्दो रहेछ है। दुईटा फिजन, यसलाई हामी भन्छौँ एफई भन्छौँ, फिजन प्रोडक्ट भन्छौँ। यसलाई पनि हामी के भन्छौँ, एफई, फिजन प्रोडक्ट हो। यो फिजन प्रोडक्टलाई काहीँ काहीँ प्रम्प्ट न्युक्लियस पनि भनेर लेखा हुन्छ है। ओके, कुरा बुझ्यो? यो एउटा फिजन प्रोडक्ट भयो, यो अर्को के भयो, फिजन प्रोडक्ट भयो है। र यो फेनोमिनामा के हुन्छ भन्छ भने लार्ज एमाउन्ट अफ एनर्जी पनि के हुन्छ, रिलिज हुन्छ है। लार्ज एमाउन्ट अफ एनर्जी पनि के हुन्छ, रिलिज हुन्छ हो। कति रिलिज हुन्छ के हुन्छ अहिले हामी क्यालकुलेट गरौँला एकछिनमा। त अहिले के कुरा बुझ्नुपर्छ, त्यति मात्र होइन, एउटा न्युट्रोन जब युरानियम 235 लाई हिर्काउँछ है, एउटा न्युट्रोन जब युरानियम 235 लाई हिर्काउँछ एउटा न्युट्रोनले, त्यो न्युट्रोनले हिर्काइसके पछाडि के हुन्छ भन्छ भने यो दुईटामा फ्याट्टै के हुन्छ, टुट्छ हो। दुईटामा टुटिसके पछाडि फर्दर हामीसँग के छ भन्छ भने हामीसँग तीनवटा एक्स्ट्रा न्युट्रोन छ है। फर्दर हामीसँग के छ भन्छ, तीनवटा हामीसँग के छ, एक्स्ट्रा न्युट्रोन छ। कुरा बुझ्यौ? फर्दर हामीसँग तीनवटा के छ, एक्स्ट्रा के छ, न्युट्रोन छ है। अनि तीनवटा न्युट्रोन फर्दर के हुँदो रहेछ, बन्दो रहेछ। अब सर सधैँ तीनवटा बन्छ होइन, दुईटा बन्नेवाला रियाक्सन पनि छ, चारवटा बन्नेवाला पनि रियाक्सन छ। सर किन ब्यारियम र क्रिप्टन निकाल्नु भएको? मोस्ट अफ द टाइम ब्यारियम र क्रिप्टन पनि देखिन्छ। कुरा बुझ्यो? जेनोन र स्टोनसियम निस्किने पनि रियाक्सन छ, अरू पनि रियाक्सन छ, नभएको होइन। कुनै कुनै यस्तो रियाक्सन जसमा दुईटा निस्किन्छ, कुनै कुनै मा निस्किन्छ, चारवटा निस्किने पनि रियाक्सन छ। तर सबसे बेसी अब्जर्भ भएको रियाक्सन के हो भन्छ भने प्रडक्ट भनेको ब्यारियम र के हो, क्रिप्टन हो है। सबसे बेसी अब्जर्भ भएको प्रडक्ट के हो, ब्यारियम र के हो, क्रिप्टन हो। द्याट्स हामीले यो रियाक्सन लिएको भनेको भने यो रियाक्सन एउटा न्युक्लियर फिजनको एउटा के भन्छ, रियाक्सनको एउटा इक्जाम्पल हो यो चाहिँ। कुरा बुझ्यौ ए? जसमा एउटा स्लो मुभिङ न्युट्रोन जब मैले युरानियम 235 मा हिर्काउँछु हो, यो टुटेर के बन्दो रहेछ, के भन्छ, एनर्जी के गर्दो रहेछ, रिलिज गर्दो रहेछ। यसलाई हामी के भन्छौँ भन्छ भने न्युक्लियर के भन्छ, रियाक्सन भन्छौँ है। ओके, ल अब आज बोर्डले तिमीलाई ह्याप्पी बर्थडे गर्ला जस्तो छ, आफै गायब भयो फेरि। ठिक छ, ल फेरि यो यहाँले यहाँ हेर, ठाउँको ठाउँ गायब भयो। तिमीले लग्छौ क्या यसलाई हो? आज नपढौँ भने चाहिँ क्या हो तिमीले हो, भन त। सर आज हाम्रो पढ्ने मुड छैन, आज गीत गाउन न भन्थ्यो होला। त्यसो भए अब आज एउटा काम गर्नुपर्छ। ओके, अब अलिकता क्लियर देखिएको छ कि छैन, म एउटा अहिले लेख्ने कोसिस गर्छु है, अहिले अर्को तरिकाबाट। तर यसमा दुईटा मात्रै कुरा लेख्नु दिन्छ फेरि। देखिँदैन होला यार त। आज यही सल्लाह गरेको छु अहिले, म लेख्न दिनेवाला छैन है तिमीहरूलाई भनेर। यो रातो पनि देखिने, यो रातो पनि देखिने होला है, रेड कलरको। रेड कलरको देखिन्छ यो वाला।
देखियो। ल त्यसो भए यसरी नै पढौँ अब आज के गर्ने फेरि अब सार्ने कसरी ल आडिदिएर बढ्न दिन्न मलाई फेरि यस्तो गर्नुपर्छ सार त मिल्दैन फेरि यसैमा लेख्नुपर्छ सबै आज ह्याप्पी बर्थडे क्लास यसो के क्वेसन कसरी तान्ने त्यहाँबाट क्वेसन तान्नु परेन ह्याप्पी बर्थडे भयो बोर्डको आज ल अब यसमा गरौँ त्यसो भए ल है ओके मैले त्यहाँ तिमीलाई के सिकाएको छु भन्छ भने नि जस्तो त्यहाँनिर तिमीले के कुरा बुझ्नुपर्छ भन्छ भने वान एटम ल भयो वान एटम अफ युरानियम 235 रिलिजेस है वान एटम रिलिजेस 200 मेगा इलेक्ट्रोन वोल्ट वान एटम अफ युरानियम 235 अन फिजन है अन फिजन रिलिजेस 200 मेगा इलेक्ट्रोन भोल्ट भन्छ है एउटा एटम फिजन भयो भने त्यसले कति रिलिज गर्छ भन्छ भने 200 मेगा इलेक्ट्रोन भोल्ट के गर्छ रिलिज गर्छ है ओके हो एउटा अब युरानियमको एक एटम भने युरानियम त 235 हो कि नै त्यसो भए 235 एएमयु रिलिजेस कति 200 मेगा इलेक्ट्रोन भोल्ट हो अनि 1 एएमयु कति रिलिज गर्छ भन्छ भने 200 डिवाइडेड बाई 235 के हुन्छ मेगा इलेक्ट्रोन भोल्ट पर एएमयु भयो अब चाहिँ है कुरा बुझ्यौ पर के भयो एएमयु भयो ठिक छ है एन्ड दिस इज इक्वल टु कति हुन्छ भन्छ भने दिस इज इक्वल टु यो कति भयो नियरली 0.85 मेगा इलेक्ट्रोन भोल्ट पर के हुन्छ एएमयु यसलाई हामी सिम्पली कति भन्छ भने रफली है 1 मेगा इलेक्ट्रोन भोल्ट पर के हुन्छ एएमयु हुन्छ 1 मेगा इलेक्ट्रोन भोल्ट पर के हुन्छ एएमयु हुन्छ है त यो तिम्रो के हो ओके यो तिम्रो के भयो टोटल एनर्जी रिलिज पर एएमयु फिजनमा है फिजनमा के भयो 1 मेगा इलेक्ट्रोन भोल्ट पर के भयो रे एएमयु फिजनमा चाहिँ है यति एनर्जी के हुन्छ रिलिज हुन्छ बुझ्यो कुरा अब त्यहाँ क्वेसन्सहरु टन्नै थियो न्युक्लियर अब त्यहाँ रिएक्टरको यो डायग्राम थियो आज तिमीलाई मैले ह्याप्पी बर्थडे गरिदिनु पर्ला जस्तो छ तिमीहरुको ल त्यो जुन मैले तिमीलाई जुन न्युक्लियर फिजन पढाएको छु त्यसमा चाहिँ अब क्याल्कुलेसन हो यो चाहिँ याद राख्ने हो नि फेरि यो त सबै निकालेको कुरा हो 1 एटम अफ युरानियम 235 1 फिजन रिलिजेस रफली है 200 मेगा इलेक्ट्रोन भोल्ट ह्याप्पी 30 सर अरे ओके सबैलाई ह्याप्पी 30 आज हो कि भोलि हो मलाई थाहै पनि छैन भोलि ओके भन्छ आज दारू खाने दिन दर भनेको दर
ल युरानियम 235 ले कति दिँदो रहेछ 200 मेगा इलेक्ट्रोन भोल्ट। त 1 एमयुले कति दिँदो रहेछ 200/200 कति हुन्छ 35 मेगा इलेक्ट्रोन भोल्ट पर के हुन्छ है। यो भने रफली कति हुन्छ 1 मेगा इलेक्ट्रोन भोल्ट। तिमीलाई एउटा क्वेसन सोध्छ कि पर फिजन सरी पर एएमयू पर फिजन त अर्कै कुरा हो। पर एएमयूमा कसले धेरै निकाल्छ भन्छ कि हो। पर एएमयू हेर्ने हो भने नि पर एएमयू हेर्ने हो भने त एनर्जी कहाँ रिलिज धेरै हुन्छ भन्दा फिजन कि फ्युजन भनेर खास सिकाउनु खोजेको हो। फ्युजनको अगाडिपट्टि तिमीलाई मैले धेरै क्वेसन्सहरू पनि राखेको थिएँ होइन। त्यो क्वेसन यसमा अहिले आइरहेको छैन, त्यही भएर म के गरौँ भन्छ नि। ल पहिला यहाँसम्म सार त छिटो छिटो सार। ल आजलाई यति गरौँ है, किनकि यहाँ अलिकता टेक्निकल समस्या छ आज होइन। त्यही भएर बाँकी कुरा अब भोलि गरौँला होइन। म भोलि यसलाई कन्टिन्यू गरिहाल्छु, कुरा बुझ्यौ। यसलाई अन्यथा मान्नु हुँदैन कहिले पनि। यो केही कुरा बिग्रियो होला होइन, कहिले यस्तै हो, त्यो टेक्निकल समस्याहरू भइरहेको छ। त्यही भएर आज म सबै भाइ बहिनीलाई के रिक्वेस्ट गर्छु, आज जति पढ्यो पढ्यो, अब थोरै पार्ट बाँकी छ। अर्को क्लासमा म यसको थोरै प्लस एक्सरे एउटा च्याप्टर कम्प्लिट सकिन्छ है। अर्को क्लासमा एक्सरे प्लस यसको जुन थोरै पार्ट छ त्यो कम्प्लिट सकिन्छ, अथवा रेडियो एक्टिभिटी पढायो भने त्यसको पनि लगभग 80% सकिन्छ है। कुरा बुझ्यो। र आजलाई यति गरौँ है। यो बोर्डले अलिकति हामीलाई अप्ठ्यारो बनाएको छ आज। सबैले ध्यान दिएर सुनिदिएकोमा, सबैले कोअपरेट गरिदिएकोमा तिमीहरू सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अब गुड डे है।